ल सुन्नुस् त एउटा कन्सेप्ट हुन चाहिँ च्याप्टर 5 को हामीले जति गर्नुपर्ने मैले गराइसके सबै कन्सेप्टहरु डिल गरिसक्यौं एक दुईटा क्वेशन अझ पनि हेरौं भनेर अलिकति अझ के नयाँ आइडिया सिकिन्छ कि भनेर सुन्नुस् है त्यो केसमा सपोज यहाँबाट पाइप आयो एउटा पाइप आयो यो पाइप दुई पार्टमा डिवाइड भयो एउटा यता गयो र के भयो यतातिर आयो है यहाँबाट डिस्चार्ज कति आयो Q1 यहाँबाट कति निस्क्यो अर्को पाइपमा Q2 यताबाट कति भयो Q3 र यो सेक्सनबाट पाइप के भयो यहाँ पाइप डिवाइड भयो पाइप सब डिवाइड है पाइप डिवाइड भनेपछि कन्टिन्युटी इक्वेसन के हुन्छ भन्नुस् त याद गर्नुस् त के पढेको थियौं हामीले दिस इज माइ सेक्सन 1 दिस इज माइ सेक्सन 2 दिस इज माइ सेक्सन 3 कन्टिन्युटी इक्वेसन के हो के हुन्छ यो केसमा कन्टिन्युटी इक्वेसन यो केसमा के हुन्छ कन्टिन्युटी इक्वेसन Q1 is equal to Q2 plus Q3 Q1 is equal to Q2 plus Q3 यस्तो रिलेटेड हामीले हेरिसक्यौं कन्जर्भेसन अफ मास हेरिसक्यौं भाइ कन्जर्भेसन अफ मास यो भइसक्यो ल कन्जर्भेसन अफ मास भयो कन्जर्भेसन अफ मास यो हेरिसक्यौं अब भन्नुस् एउटा कुरा व्हाट अबाउट माइ हेड H1 is equal to S2 plus S3 यो हुन्छ इज इट सो अर नट के हुन्छ पानी डिवाइड हुँदा हेड पनि डिवाइड हुन्छ कि के हुन्छ के हुन्छ यो केसमा के हुन्छ यो Q1 is equal to Q2 plus Q3 यो ठीक छ यो ठीक छ कि छैन हुन्छ होला ह हुन्छ सर हुन्छ यो चाहिँ हुँदैन किन हुँदैन हुन्छ हुँदैन है मैले भनिसके हुँदैन किन हुँदैन कुरा बुझिराख्नुमा चाहिँ मैले के कुरा एक्सप्लेन गर्दैछु अहिले यो टोटल हेड है हेडको टर्म्समा कुरा गरिरहेको छु मैले हेडको टर्म्समा कुरा गर्दैछु मैले यो टोटल इनर्जीको टर्म्समा कुरा गरेको भए इनर्जीको टर्म्समा कुरा गरेको भए E1 is equal to E2 plus E3 यो हुन्थ्यो this was correct हुन्थ्यो obvious हुन्थ्यो example खाली काइनेटिक एनर्जी मात्र कुरा गरौँ काइनेटिक एनर्जी यहाँबाट पानी आयो है यहाँको पानीको मास कति आयो 100 kg आयो सपोज 100 kg आयो कति भेलोसिटी आयो 2 मिटर पर सेकेन्ड काइनेटिक एनर्जी कति छ कति हो काइनेटिक एनर्जी हाफ m कति 100 into v स्क्वायर भनेको के 2a स्क्वायर कति भयो भन्नुस् कति भयो 200 जुल भएन 400 भएको 200 भयो 200 सर ल यो मास आयो यो मास के भयो दुई पार्टमा डिवाइड भयो के भयो 60 यता गयो माथि र अर्को के भयो 40 यता तल गयो हो भेलोसिटी कति त्यही जति भेलोसिटी छ 2 मिटर पर सेकेन्ड पानीको भेलोसिटीमा केही पनि फरक परेको छैन एनर्जी केही पनि लस भएको छैन भेलोसिटी त्यही यो अहिले के छ मैले प्रेसर सबै एटमोस्फेरिक लिएको छु प्रेसर पनि एटमोस्फेरिक एलिभेसन पनि के लिएको छु सेम हरिजन्टल प्लेनमा फ्लो भइरहेको छ हरिजन्टल प्लेनमा फ्लो भएको छ जेड पनि सेम प्रेसर एटमोस्फेरिक चारैतिर मतलब प्रेसर जेरो त्यो कन्डिसनले यहाँ कति काइनेटिक एनर्जी हुन्छ भन्नुस् न खाली काइनेटिक एनर्जी मात्रै छ एक्जाम्पल बुझ्नलाई मात्रै कति हुन्छ काइनेटिक एनर्जी 1 100 kg मास आयो जसमध्ये 60 kg यता माथि गयो बाकी 40 kg तल गयो कति एनर्जी हो माथिको केसमा काइनेटिक एनर्जी 1 120 कसरी 1/2 into 60 into 2 के स्क्वायर कति 120 तल कति हुन्छ 1/2 into 40 into 2 के स्क्वायर कति 80 यो दुईटा जोड्नुस् त काइनेटिक एनर्जी 2 र काइनेटिक एनर्जी 3 काइनेटिक एनर्जी 1 सँग बराबर आइगयो न भनेपछि एनर्जी केसमा तपाईले काइनेटिक एनर्जी पानी डिवाइड हुँदा यसरी लाउन मिल्यो डिवाइड हुँदा
सिमिलरली मास अनुसार पनि मास पनि के भयो m1 = m2 + m3 कन्जर्भेसन अफ मास यहाँ कन्जर्भेसन अफ इनर्जी यहाँ पनि भयो कन्जर्भेसन अफ इनर्जी ल यही एक्जाम्पलमा हेडको कुरा गरौँ सेक्सन 1 मा हेड कति हेड कुन समेसन हो कुन समेसन हो हेड कुन समेसन हो हेड h1 प्रेसर कति 0 एलिभेसन कति लिएको छ अहिले डाटाम त्यसैले हरिजन्टल प्लेनमा फ्लो भएको छ हरिजन्टल प्लेनमा सबैको z सेम भनेपछि z कति 0 कुन हेड मात्रै छ काइनेटिक है भनेपछि 2a² / k / 2g भनेपछि कति आयो 4/19.62 आयो यहाँ हेड 2 कति छ हेड 2 यहाँ हेड 2 कति आउँछ 4/19.62 नै आउँछ कि आउँदैन हेड 3 कति आउँछ हेड 3 यहाँ पनि प्रेसर 0 z पनि 0 कति आउँछ 4/19.62 भने कन्क्लुजन के आयो अब यो केसमा के h1 = s2 + s3 आयो कि h1 = s2 = s3 आयो कुन केस आयो a कि b हेडको केसमा एक्ज्याक्टली b केस आयो हेड को टर्म्समा तपाईको हेड डिवाइड हुँदैन हेड सेम हुन्छ हेड डिवाइड भएको हुँदैन यहाँ के डिवाइड भएको थियो हेर्नुस् त मास के भएको थियो डिवाइड इनर्जी के भएको थियो डिवाइड तर हेड डिवाइड हुँदैन भनेपछि यो फिगर अनुसार भन्नुस् त के आउँछ हाम्रो कन्क्लुजन यहाँ सेक्सन 1 मा जति हेड छ सेक्सन 2 मा पनि त्यतिकै हेड हुन्छ सेक्सन 3 मा पनि त्यतिकै हेड हुन्छ भनेपछि फ्लो डिवाइड हुँदा तपाईको obvious छ मास डिवाइड हुन्छ अथवा डिस्चार्ज डिवाइड हुन्छ मास डिवाइड भनेको डिस्चार्ज डिवाइड हुन्छ अर्को टोटल इनर्जी पनि डिवाइड हुन्छ काइनेटिक इनर्जी भर्खर हेर्यौं तर व्हाट अबाउट हेड does it divide हेड no sir हेड डिवाइड हुँदैन यो कन्क्लुजन आयो किन हेड डिवाइड हुँदैन एउटा सिम्पल एक्जाम्पल हेरौँ किन हेड डिवाइड हुँदैन जसरी तपाईसँग 5 वटा पेन छ P1 P2 P3 P4 P5 एउटा पेनको कस्ट भनौं न रेट एउटा पेनको ₹10 पर पेन ₹10 पर पेन रेट भनेपछि यो 5 वटा पेनको यहाँ रेट कति छ रेट टोटल कस्ट यहाँ कति छ टोटल कस्ट भन्नुस् त टोटल कस्ट यो ठाउँमा 5 वटा पेन छ भने कति कस्ट हो भन्नुस् 50 रुपैयाँ यहाँ भयो अब यहाँबाट मैले के गरे भने 3टा पेनलाई यता पठाए माथि P1 P2 P3 भनेपछि डिवाइड गर्न खोजे P4 र P4 लाई यहाँ पठाए डिवाइड गरे यहाँ टोटल कस्ट कति हो डिवाइड गर्दा यसको 10 यसको 10 यसको 10 कति 20 यहाँ तल कति हो 10 कति 20 अब हेर्नुस् त टोटल कस्ट जोड्दा यो टोटल कस्ट सँग बराबर भएको भएन बराबर भयो टोटल कस्ट 1 र टोटल कस्ट 2 जोड्दा टोटल कस्ट सँग बराबर भएको भएन TC सँग 30 र 20 जोड्दा भयो अब यहाँ भन्नुस् टोटल कस्ट 1 यहाँ रेट कति छ रेट 1 रेट सेम रेट कति 30 डिवाइड बाइ 3 10 यहाँ रेट कति छ रेट 10 अब यहाँ रेट कति थियो इनिशियली यो 5 वटा केसमा रेट 10 अनि कन्क्लुजन के आयो टोटल कस्ट डिवाइड भयो रेट डिवाइड भयो कि रेट सेम रेट सेम एक्ज्याक्टली हेड पनि मेरो के हो रेट हो कि हैन हेड भनेपछि के हो तपाईको एनर्जी पर युनिट मास हैन मतलब यो इट इज मोर लाइक अ रेट और नॉट त्यही भएर रेट के हुन्छ तपाईको फ्लो डिवाइड हुँदा पनि रेट चेन्ज हुन्छ
चेन्ज हुँदैन। जसरी यहाँ पेन डिभाइड हुँदा रेट चेन्ज भएको थियो, आउने बेला पनि 10 डिभाइड भए पनि 10 रेट। सिमिलरली तपाईको पानी डिभाइड हुँदा हेड चेन्ज हुन्छ कि हेड सेम हुन्छ? हेड के हुन्छ? हेड डिभाइड हुन्छ कि हेड सेम हुन्छ? सेम हुन्छ। सेम हुन्छ। भनेपछि हेड 1 इज इक्वल टु हेड 2 इज इक्वल टु हेड 3। इज इट क्लियर? त्यही भएर हेडमा डिल गर्नुको फाइदा के हो? हेडमा डिल गर्नु फाइदा के भयो? इनर्जीमा डिल गरेको भए के हुन्थ्यो? के गर्नु पर्छ तपाईले? पानी डिभाइड हुँदा के लेख्नु पर्छ? इनर्जी 1 इज इक्वल टु इनर्जी 2 प्लस इनर्जी 3 गर्नु पर्थ्यो यदि इनर्जीमा डिल गरेको भए। तर हेडमा डिल गर्दा के फरक पर्यो? यसरी यो प्लस गर्नु पर्छ, पर्दैन। यसरी प्लस गर्नु पर्छ, क्युमुलेटिभ प्लस गर्नु पर्छ, जोड्नु पर्छ, पर्दैन। सिम्पली केमा गर्नु पर्छ? हामीले इक्वल टु गर्न पायो पानी डिभाइड हुँदा। एउटा कन्क्लुजन बुझ्नु छ। यो तपाईको स्लाइडहरुमा छैन, मैले आज कन्सेप्टको रूपमा राखे। मेरो धेरै जसो कुराहरु त्यो स्लाइडमा हुँदैन है। यो कुराहरु आफ्नो कपीमा नोट बनाउनुस्, के गर्ने भए गर्नुस्। तर कन्क्लुजन क्या है? मेरो कन्क्लुजन क्या है? कन्क्लुजन क्या है? If flow divides, does head divides? No. Head divides or not? Head does not divide. To विचार गर्नु होला है। हो, तर if flow divides, discharge what? Discharge के हुन्छ? डिभाइड हुन्छ। Discharge divide हुन्छ। यो कन्क्लुजन आफ्नो अब कपीमा के गर्ने भए त्यो आफ्नो टिप्नु होला तपाईको रेकर्डको रूपमा। यो कुराहरु किताबमा पनि हुँदैन। बेस्ड अन तपाईको अब एक्सपिरियन्स क्वेशनहरु हेरेपछि मात्रै आउँछ यो कुराहरु कसरी सोल्भ गर्ने भनेर। ठीक छ, यो कन्क्लुजन पानी डिभाइड हुँदा हेड डिभाइड हुँदैन, हेड सेम हुन्छ। अर्को कुरो डिस्चार्ज डिभाइड हुन्छ। क्वेशन हेर्नुस् एउटा। ल यो क्वेशन कसरी गर्नुहुन्छ? कसरी गर्नुहुन्छ यो क्वेशन? यो के भनेको छ पहिला हेर्नुस् त। एट अल सेम एलिभेसन भन्नुको मिनिङ के हो? यो अरेन्जमेन्ट कहाँ राखेको छ? डाटामै छ। डाटा भन्नाले के भन्न खोजेको? एउटै हरिजन्टल प्लेनमा राखेको छ। भन्नुस् न, यो पाइपको अरेन्जमेन्टलाई के राखेको छ? टेबलमा राखेको छ। कहाँ राखेको छ? टेबलमाथि राखेको छ। सबैको एलिभेसन के हुन्छ? जेड। सबैको जेड के हुन्छ? सेम हुन्छ। सबैको जेड सेम भनेपछि अब यसैले डाटा मान्दियो भने सबैको जेड को भ्यालु के हो? 0। अब सुन्नुस्, एउटा कुरो। अब यहाँबाट डिस्चार्ज आयो। यो डिस्चार्ज के भयो? डिस्चार्ज डिभाइड हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि यहाँको डिस्चार्ज Q1, यहाँको डिस्चार्ज मैले के माने? Q2, यहाँको डिस्चार्ज Q3 भनेपछि इक्वेसन के हुन्छ भन्नुस्? के हुन्छ इक्वेसन? Q1 is equals to Q1 is equal to Q1 is equal to plus Q2 Q3 plus Q3। त Q1 कति हुन्छ भन्नुस्? एरिया कति दिएको छ? 12 सेन्टिमिटर भनेपछि 5/4 into 0.1 स्क्वायर into भेलोसिटी कति? 5 मीटर per second। 5 मीटर पर सेकेन्ड इज इक्वल टु Q2 5/4 कति डायमिटर दिएको छ? 4 सेन्टिमिटर। 0.04 को स्क्वायर इन्टु भेलोसिटी कति दिएको छ यहाँ यो पाइपमा? 20 मीटर per second प्लस Q3 मा के? 5/4 इन्टु डायमिटर कति? 6 सेन्टिमिटर। 0.06 को स्क्वायर इन्टु भेलोसिटी थाहा छ भित्री? छैन। हैन भने भित्री यहाँबाट भित्री निकाल्नुस् कति आउँछ? यो भ्यालु सिंगल निकाल्नुस् है। सिंगल निकाल्नुस्। अलि युज गर्नुपर्छ भनेर यसलाई Q1 कति आउँछ त्यो भन्नुस्, Q2 कति आउँछ त्यो पनि भन्नुस्। ल Q1 निकाल्नुस् त कति आउँछ? छुट्टै पनि निकाल्नुपर्छ, युज गराउनु।
Q1 0.057 है। कति आयो Q1 को भ्यालु 0.057 0.057 ल Q2 भ्यालु कति हो 0.03 3 अरु के छ एउटा अर्को पनि भ्यालु भन्नुस् त्यसमा पछाडी चिन्ता कति 0.03 कति 0.025 0.025 हो ल सिमिलर V3 कति आउँछ के भन्नुस् V3 कति आउँछ भन्नुस् टुचरी क्याल्कुलेटर चलाउनुस् दुवै सबस्ट्र्याक्ट गर्नुस् 11.11 मीटर पर सेकेन्ड 11.11 मीटर पर सेकेन्ड आको Q3 कति हो Q3 कति भयो भ्यालु Q1 Q2 Q3 Q1 माइनस Q2 गर्दिनुस् Q3 आइहाल्छ कति आउँछ Q3 अनि युज पर्छ होला मेबी भनेर मैले मात्र निकाल्दिएको निकाल्न के छ कति आयो Q3 0.032 मिटर क्युब पर सेकेन्ड ल यो भ्यालु आयो अब सुन्नुस् अब के गर्ने हो तपाईलाई यहाँ पावर निकाल्न भनेको छ कति पावर इफिसिएन्सी दिएको छ 85% इफिसिएन्ट भन्नुको मतलब के तपाईले जुन पावर निकाल्नुहुन्छ त्यसले इफिसिएन्सीले मल्टिप्लाई गर्नुपर्छ डिभाइड पम्प छ भने पम्पमा डिभाइड गर्नु पर्यो अब त्यसको लागि के गर्ने हो भने अब सुन्नुस् के गर्ने हो भनेर सबभन्दा पहिलो कुरो मैले बर्नाली कहाँ लाए सेक्सन 1 र सेक्सन 2 लाए मैले ठीक छ नि हजुर सेक्सन 1 र सेक्सन 2 मा मैले बर्नाली लाउँदा के हुन्छ इक्वेसन कि मेरो यो हुन्छ इक्वेसन h1 = h2 + h3 हुन्छ बिचमा हेड ड्युटी पम्प किन पम्पले थप्यो हुन्छ के हुँदैन हुँदैन अब पनि 1 र 2 को बिचमा बर्नाली इक्वेसन के लेख्नुहुन्छ H1 + HP = H2 गुड h1 + hp = h2 ल h1 कति प्रेसर कति दिएको छ h1 मा 120 किलोपास्कल रो कति युज गर्नुहुन्छ 1 किलो पास्कल दिएको छ जी कति 9.81 प्लस भेलोसिटी कति दिएको छ 5 मिटर पर सेकेन्ड 5/19.62 प्लस जेट कति 0 प्लस यो hp1 गरे किन hp1 गरे मैले म भन्छु है hp1 प्लस हेड एट 2 कति हुन्छ 0 ए हेड एट 2 120 हैन के 300 by 9.81 प्लस भेलोसिटी कति 20 20 by 20² by 19.62 प्लस जेट कति 0 hp1 निकाल्नुस् $37.460 कति आ 37.460 मिटर 37.267 मिटर हो 467 यो आको 461 460 ल 460 ल यो भ्यालु आको हो सर ल अब सुन्नुस् अब यति हेड दिनुको मतलब पावर कति दिएको हामी त पावर निकाल्नु पर्ने भनेको छ नि त पावर रिक्वायर अहिले विथआउट इफिसिएन्सी 100% इफिसिएन्सी को लागि ल कति कसरी निकाल्ने rho g q into hp1 rho g q into hp1 अब भन्नुस् यहाँ q कुन युज गर्ने
यो जुन HP1 दिएको छ कुनलाई दिएको छ यो हेड सबै होल क्यू लाई दिएको छ कि सर्टेन क्यू लाई मात्र दिएको छ यो हेड त्यो हेड कुन क्यू लाई दिएको छ टोटल क्यू लाई दिएको छ कि Q1 कि Q2 लाई दिएको छ कि Q3 लाई दिएको छ कि Q1 टोटल लाई दिएको छ कुनलाई दिएको छ यो SP यो हेड हो त्यो हेड भनेपछि कसलाई मात्र दिएको छ Q2 डिस्चार्ज लाई मात्र दिएको छ भनेपछि यहाँ कुन डिस्चार्ज युज गर्नु पर्यो फर्मुलामा Q2 ल भन्ने पतिया $9.18 kilonewton kilowatt 9.18 किलोवाट अरु के छ आन्सर आको त्यही छ सर ल अब यो के विथ 100% इफिसिएन्सी आयो तर मेरो के छ 85% 85% 85% इफिसिएन्ट भन्नुको मिनिङ के तपाईले बडी पावर सप्लाई गर्नु पर्यो कि त्यो भन्दा कम किनभने पम्पले यति पावर दिनलाई उले बडी रेटिङ चाहियो कि कम रेटिङ चाहियो 85% मात्र इफिसिएन्ट छ भनेपछि तपाईले कति सप्लाई गर्नु पर्यो भन्नुस् त डिवाइड गर्नु पर्यो मल्टिप्लाई डिवाइड ल भनेपछि कति हुन्छ भन्नुस् 9.18 डिवाइड बाइ के गर्नु पर्यो 10.85 10.8 किलोवाट 10.8 किलोवाट ल 10.8 किलोवाट यो एउटा आन्सर आयो अहिले खाली Q2 मात्र फ्लो भएको छ कि अरु पनि छ Q3 पनि पम्पले Q3 लाई पनि पावर दिएको छ छैन छ भनेपछि के गर्नु पर्यो ए यो यतातिरको पानीलाई हो 1 र 3 मा बर्नाली लाउँ ल बर्नाली बिट्विन 1 and 3 1 and 3 के हुन्छ इक्वेसन H1 plus Sp2 is equal to Hf3 ल H1 कति H1 त यही हुने भयो कति 120 by 9.81 plus 5 के स्क्वायर by 19.62 plus Hf2 is equal to H3 कति प्रेशर 500 डिवाइड बाइ के 9.81 प्लस भेलोसिटी कति निकाल्नु भएको छ त 0.032 ए हैन 11.11 स्क्वायर बाइ 19.62 प्लस z कति 0 सबै एउटा एलिभेसन sp2 कति हो $43.752 sp2 कति हो 43.752 752 यो sp3 आयो sp2 आयो सरी मैले पावर p2 कति आउँछ रोजी q into sp2 q कुन युज गर्ने अब Q2 मैले कति आउँछ पावर किलोवाटमै भन्दिनुस् कति आउँछ रो 1 युज गर्दिनुस् $13.728 कति यार 13.73 किलोवाट मतलब विथ इफिसिएन्सी कति हुन्छ 13.728 डिवाइड बाइ के गर्नु पर्यो कति यार 16.150 16.15 अब भन्नुस् देयरफोर मलाई पम्पको कति पावर हुनु पर्यो यो सिनारियोको लागि के गर्नु पर्यो दुईटैको सम टोटल पावर हो किनभने पावर र एनर्जी दुवैले के जोड्नु अघि मैले एक्सप्लेन गर्दा के भनेको हेड न सेम हुन्छ पावर र एनर्जी जोडिन्छ कि जोडिदैन जोडिन्छ भने टोटल पावर इज इक्वल टु p1 + p2 भने कति p1 कति आएको छ 10.8 प्लस यहाँ कति आएको छ 16.1 ल कति आयो
16.95 26.95 26.95 हजुर this is your answer. Is it clear? Yes, sir. एकछिन है मेरो एउटा फोन आउँदैछ ल सुन्नुस् त यो एउटा क्वेशन हेर्नुस् त अर्को एउटा यो त्यो क्वेशन कहाँ छ 5 connects ल यो क्वेशन यस्तो कसरी गर्ने यो क्वेशन ल यो क्वेशन पढ्नुस् त एकचोटि आवाज सुनिराख्नुपर्छ Yes. ल यो क्वेशन पढ्नुस् त के भनेको छ क्वेशनले यो क्वेशन कसरी गर्ने हेर्नुस् त यो क्वेशन एकछिन जानुभन्दा पहिला एउटा सानो कन्सेप्ट है मैले भने जसरी सुन्नुस् त तपाईको न्यूटन सेकेन्ड ल अर्को टर्ममा कसरी डिफाइन गरिन्छ इन टर्म्स अफ मोमेन्टम नेट फोर्स इक्वल कसरी डिफाइन गरिन्छ इन टर्म्स अफ मोमेन्टम कसरी डिफाइन गरिन्छ mass into change in velocity by time. मास इन चेन्ज इन भेलोसिटी बाइ टाइम यही हो Yes. हो सर यो पढ्नु भएको छ त्यसो भए अब सुन्नुस् त यदि मेरो भेलोसिटी सेम छ टाइम 1 v1 र यहाँ पनि भेलोसिटी के छ सेम छ इफ द भेलोसिटी इज सेम v1 र v2 भेलोसिटी सेम छ v1 र v2 भनेपछि व्हाट इज द नेट फोर्स नेट फोर्स कति हुन्छ 0. नेट फोर्स 0 हुन्छ ओ यही कन्सेप्ट यहाँ युज गरौँला इफ द चेन्ज इन भेलोसिटी इज 0 then the net force will be 0 सेम यही कन्सेप्ट इफ द भेलोसिटी अब मेरो सुन्नुस् यहाँ यो पाइपको डायमिटर युनिफर्म डायमिटर चाहिँ युनिफर्म डायमिटर फ्लो स्टेडी छ डिस्चार्जहरु टाइम अनुसार चेन्ज भएको छैन भनेपछि सेक्सन 1 र सेक्सन 2 मा के हुन्छ भेलोसिटी यसलाई 1 गरौँ यसलाई 2 गरौँ के हुन्छ भेलोसिटी v1 र v2 के हुन्छ बराबर हुन्छ किन बराबर हुन्छ डिस्चार्ज सेम भयो अनि एरिया डिस्चार्ज सेम भयो भने q = a1 v1 = a2 v2 अब a1 र a2 दुवै के हुन्छ क्यान्सल हुन्छ युनिफर्म डायमिटर भएकोले गर्दा देयरफोर व्हाट आई क्यान राइट v1 = v2 मतलब यदि मैले यो कन्ट्रोल भोल्युम लिए भने यसलाई मैले कन्ट्रोल भोल्युम लिए यतिलाई यो कन्ट्रोल भोल्युममा हेर्ने हो भने यसमा लाग्ने नेट फोर्स कति होला त्यसो भए किन दुवैको भेलोसिटी के छ v1 र v2 सेम भनेपछि नेट फोर्स कति हुनु पर्ने 0 नेट फोर्स 0 हुनु पर्ने अब कुन फोर्स लाग्छ भन्नुस् त कुन फोर्स लाग्छ यहाँ अलम कुन यो भेलोसिटी अलम द भेलोसिटी डाइरेक्सन हेर्ने हैन हाम्रो अलङ द भेलोसिटी डाइरेक्सन हेर्ने हो अलङ द भेलोसिटी न्यूटन ल भनेपछि जुन डाइरेक्सनको भेलोसिटी हेरेर छन् त्यही डाइरेक्सनको फोर्स हेर्ने हो जुन डाइरेक्सनको न्यूटन ल त्यही हो जुन डाइरेक्सनको भेलोसिटी हेरेर छन् त्यही डाइरेक्सनको फोर्स हेर्नु पर्यो अलङ द भेलोसिटी डाइरेक्सन ल भन्नुस् कुन फोर्स लाग्छ
कुन फोर्स लाग्छ यो कन्ट्रोल भोल्युममा कुन फोर्स लाग्छ एउटा त सेक्सन 1 रेजिस्टिभ होला त एउटा सेक्सन 1 मा लाग्ने प्रेसर फोर्स P1 सेक्सन 2 मा लाग्ने प्रेसर फोर्स P2 हो फोर्स कस्तो लाग्छ प्रेसर फोर्स कस्तो लाग्छ नर्मल कम्प्रेसिभ नर्मल कम्प्रेसिभ अर्को कुन फोर्स याद गर्नुस् हाम्रो युलर्स प्रेसर फोर्स भयो अर्को कुन फोर्स ग्राभिटी फोर्स ल ग्राभिटी फोर्स भनेपछि यसको वेट कम्पोनेन्ट कता लाग्छ W तल लाग्छ यदि यसको एंगल अफ इन्क्लिनेसन हरिजन्टल सँग कति छ इन्क्लिनेसन हरिजन्टल सँग थीटा छ भने यसको वेट कम्पोनेन्ट कति आउँछ यता किन हामीले भेलोसिटीको डिरेक्सनमा हेर्ने हो नि हामी त भेलोसिटी डिरेक्सनमा हेर्ने हो फोर्स भेलोसिटी भनेपछि कति हुन्छ कम्पोनेन्ट भन्नुस् न W sin theta एक्ज्याक्टली यहाँ W sin थीटा अर्को कुन फोर्स आउँछ हुन त युलेरिनले दुईटा मात्र भनेको छ किनभने उले कुन केसको लागि लिएको छ इनभिसिड फ्लोको लागि तर हाम्रो फ्लो भिस्कस पनि हुन सक्छ त्यो केसमा के आउँछ बाउन्ड्रीबाट के आउँछ बाउन्ड्रीबाट फ्रिक्सन जसको नाम हामीले के भन्छौं त्यो हामीले इन जनरल के भन्छौं त्यसलाई विस्कोसिटी प्रोपर्टी भन्छौं और शियर स्ट्रेस त्यसले शियरिङ एक्सन डेभलप गर्छ गर्दैन विस्कोसिटी भनेपछि शियर फोर्स हैन र यस सर भनेपछि त्यो शियर फोर्स कहाँ लाग्छ भन्नुस् त यदि पाइपको डायमिटर d हो भने कुन एरियामा लाग्छ भन्नुस् त यदि यो लेन्थ l हो भने शियरिङ एक्सन पाइपको बाउन्ड्री लेन्थ l डायमिटर d कति एरियामा लाग्छ भन्नुस् त यदि टाउ इज द शियर स्ट्रेस एक्टिङ भनेपछि भन्नुस् त एक्टिङ भनेपछि शियर फोर्स कति हुन्छ हरेस्पोन्डमा शियर स्ट्रेस सिम दिए कुन एरियामा लाग्छ भन्नुस् त याद गर्नुस् त कुन एरियामा लाग्छ पाइपको बाउन्ड्रीको एरिया कति हुन्छ स्ट्रेस इन्टु गुड पाइडियल यसको डाइरेक्सन कता हुन्छ शियर स्ट्रेसको डाइरेक्सन कता हुन्छ अलोङ द भेलोसिटी डाइरेक्सन कि अपोजिट अफ भेलोसिटी डाइरेक्सन opposite अपोजिट भनेपछि शियर फोर्स कता लाग्ने भयो अपोजिट भनेपछि मेरो नेट फोर्स कुन फोर्समा भन्नुस् कुन फोर्स नेट फोर्स त जेराउनु पर्यो नि किन नेट फोर्स जेराउनु पर्यो किन भेलोसिटी v1 र v2 दुवै कन्स्ट्यान्ट छ भने नेट फोर्स जेरो भनेपछि कुन फोर्स आयो भन्नुस् यो p1 प्रेसर हो भने फोर्स कति हुन्छ p1 इन्टु यहाँ प्रेसर कति हुन्छ यहाँ फोर्स कति हुन्छ p2 इन्टु a भनेपछि कुन फोर्स लाग्ने हो यो डाइरेक्सनलाई पोजिटिभ लिए अलोङ द भेलोसिटी डाइरेक्सनलाई पोजिटिभ लिए भनेपछि कुन फोर्स हुने हो p1 इन्टु a माइनस p2 इन्टु a अर्को माइनस fs w sin थीटा अनि माइनस fs equals to 0 यो पार्ट बुझ्नु भयो भने यो पार्ट बुझ्नुभयो अच्छा हो fs कसरी निकाल्ने शियर स्ट्रेस इन्टु एरिया भनेपछि यो पार्ट बुझिसक्यो भने यो क्वेशन त अब आइसक्यो ल क्वेशनले के भनेको छ भन्नुस् यहाँ पाइपको डायमिटर कति दिएको छ अहिले 0.25 मिटर लेन्थ कति दिएको छ 250 मिटर L 250 मिटर हो क्यारीज वाटर फ्रम स्टेशन ए यो मेरो स्टेशन बी ल दुवैको भर्टिकल डिस्टेन्स कति छ ए र बी को vertical 10 मिटर भनेपछि मलाई यो हाइट यो डाइमेन्सन दिएको यो भर्टिकल हाइट ए र बी को 10 मिटर यो लेन्थ 250 मिटर भनेपछि मेरो थीटाको भ्यालु कति हो भन्नुस् sin थीटाको भ्यालु कति हुन्छ sin थीटाको भ्यालु 10/250 हुन्छ 10/250 किन यो इक्वेसनमा त मलाई w sin थीटा चाहियो नि त sin थीटा चाहियो 10/250 आयो इफ द शियर स्ट्रेस कति दियो 25 भनेपछि शियर फोर्स कति शियर फोर्स
into pi dl. tau into pi dl. टाउ इन्टु पाइ डिएल टाउ कति 25 पाइ डी कति दिएको छ 0.25 इन्टु एल कति 0.25 एल कति 250 250 भने एफएस पनि यहाँ अब यो इक्वेसनमा हेर्नुस् त मेरो इक्वेसन p1 - p2 इन्टु a माइनस w कति हुन्छ w भन्नुस् वेट कति Rho g into volume. m इन्टु g m बाट के हो डेन्सिटी इन्टु भोल्युम इन्टु g डेन्सिटी कति 1000 भोल्युम कति हुन्छ भन्नुस् कति भोल्युम पानी छ यहाँ कन्ट्रोल भोल्युममा पाइ अब डी कति डी को टर्ममा दिएको छ नि पाइ डी स्क्वायर बाइ 4 इन्टु लेन्थ कति 250 इन्टु जी भनेपछि 9.81 डब्लु पनि आयो साइन थीटा पनि थाहा छ एफएस पनि थाहा छ यहाँबाट p1 - p2 आउँछ कि आउँदैन आउँछ p1 - p2 आउँछ कि आउँदैन आउँछ सर त्यसपछि नेक्स्ट क्वेशनले के सोधेको छ यो प्रेसर चेन्ज आइसक्यो अर्को व्हाट इज द हेड लस कसरी निकाल्ने हेड लस कसरी निकाल्ने h1 देखि h2 सम्म लाने कसरी निकाल्ने हेड लस 1 र 2 मा बन्नेले इक्वेसन एक्ज्याक्टली हेड लस भनेपछि के हो हेड कहाँ बढिन्छ भन्नु त हेड लस निकाल्ने बेला के गर्नुहुन्छ HA माइनस HB गर्नुहुन्छ कि HB माइनस HA गर्नुहुन्छ कुन गर्नुहुन्छ कहाँको बढी हुन्छ HA minus HB A मा बढी हुन्छ कि B मा बढी हुन्छ A मा किन A मा बढी हुन्छ किन A मा बढी फ्लो A बाट B मा भइराछ A बाट B मा भइराछ भने obviously your head should be what greater at A अनि HA minus HB को फर्मुला के हुन्छ भन्नुस् त HA head loss is equal to HA minus HB ल HA कति प्रेशर एट 1 rho g plus v1 square by 2g plus z1 माइनस यहाँ के p2 by rho g plus v2 square by 2g plus z2 अब भन्नुस् त v1 square by 2g v2 square by 2g दुवै क्यान्सल हुन्छ कि के हुन्छ क्यान्सल हुन्छ p1 minus p2 यहाँबाट आइसकेको छ आइसकेको छ कि छैन यहाँबाट छ प्लस z1 minus z2 भ्यालु कति 10 की minus 10 0 minus 10 minus 10 आउँछ भाइ डाटा कुनलाई मान्नुस् एलाई डाटा मान्नुस् न एलाई डाटा मान्नुस् त एलाई डाटा मान्दा z1 कति 0 z2 कति 10 यहाँ minus 10 आउँछ यहाँ p1 minus p2 आन्सर टिप्नुस् p1 minus p2 भ्यालु आन्सर 1.98 बार घरमा गर्नु होला हेड लस कति आएको छ भने 10.22 कसैको मिलेन भने दे क्यान कन्ट्याक्ट मी आन्सर यो क्वेशनको लागि p1 minus p2 1.98 बार हेड लस इज इक्वल टु 10.22 मिटर घरमा ट्राई गर्नु होला गर्न सकिन्छ नि यो सकिन्छ यस सर मैले आइडियाहरु डिस्कस गरेर छु प्र्याक्टिसहरु मजाले आफै गर्नु होला है माथिको क्वेशन एकचोटी देखाइदिनु तपाईको स्लाइड पाइहाल्छ नि भयो हजुर अब यो च्याप्टर 5 मा एउटा सानो कुरा मात्रै भनिदिन्छु अनि त्यसपछि सर्ट च्याप्टर अस्ति लास्ट टाइम के सोधेको थियो नि भर्खर अस्ति लास्ट टाइमको एक्जाममा 3D फर्म अफ द यो युलर्स इक्वेसन को 3D फर्म इक्वेसन सोधेको रहेछ है खाली इक्वेसन लेख मात्र भनिदिएको छ है हो के गर्ने कसो गर्ने भने त्यति मात्र मैले भन्छु यो 3D फर्ममा के पनि छैन गाह्रो हामीले युलर्सले कुन कुन फोर्स कन्सिडर गरेको छ प्रेशर फोर्स र ग्राभिटी फोर्स यसमा अलि के पनि कन्सेप्ट यो p प्रेशर इन्टु एरिया प्रेशर फोर्स जहिले पनि नर्मल कम्प्रेसिभ यो लेखेको बुझ्नुहुन्छ नि कतिचोटि यो भइसक्यो y1 प्लस स्लोप इन्टु डिस्टेन्स यो कतिचोटि भइसक्यो यो पार्ट अब फोर्स चाहियो भने एरियालाई मल्टिप्लाई गरिदिने बुझ्नु भयो भन यो लेखेको त बुझ्नुहुन्छ नि भन्नुपर्छ यो यस सर बुझ्नुहुन्छ नि यो कतिचोटि भइसक्यो यो त त्यसो भए अब सुन्नुस् त यो गर्ने बेला त्यसो भए हाम्रो यस डिरेक्सनमा नेट आउने भयो भन्नुस् त यसरी गरेको है तपाईलाई के गर्दियो भने एउटा उले के कम्पोनेन्ट लिएको छ भने नि
वेटलाई के गर्दियो भने नि एउटा एक्स तीनटा युज गरेको छ उले एक्सबी अब वाइबी र जेडबी मिनिङ के हो के भनेको छ यसले एक्सबी को मिनिङ के हो बडी फोर्स पर युनिट मास इन एक्स डिरेक्सन भनेपछि बडी फोर्स भनेपछि ग्राभिटेशनल फोर्स भन्न खोजेको है के भन्न खोजेको बडी फोर्स भनेपछि वेट कम्पोनेन्ट जसरी फर एक्जाम्पल वेट कम्पोनेन्ट तपाईको आइहाल्छ नि जसरी मेरो फ्लो यस्तो भइराछ भने यसको अब हाम्रो के गर्नु पर्यो एक्स डिरेक्सन एउटा कम्पोनेन्ट लिएको छ एक्स डिरेक्सनमा हो एक्सबी भनेपछि के भने बडी फोर्स पर युनिट मास इन एक्स डिरेक्सन भनेपछि पर युनिट मास छ भने टोटल फोर्स निकाल्नु पर्यो भने के गर्नु पर्यो एक्स डिरेक्सनमा टोटल फोर्स मासले मल्टिप्लाई भनेपछि बडी फोर्स पर युनिट मास छ भने इन एक्स डिरेक्सन छ भने टोटल बडी फोर्स इन एक्स डिरेक्सन निकाल्नु पर्यो भने के गर्नु पर्यो मासले मल्टिप्लाई मास कति हो डेन्सिटी इन्टु भोल्युम अनि डेन्सिटी इन्टु भोल्युम कति dx dy dz त्यही हैन भोल्युम हेर्नुस् त यो एलिमेन्टको dx dy र dz हो के न भोल्युम त्यति मात्र गरेको छ भनेपछि बडी फोर्स आयो नेट प्रेशर फोर्स कसरी निकाले हेर्नुस् त यो डिरेक्सनमा नेट प्रेशर फोर्स कति यो यता लाग्यो नेट प्रेशर फोर्स कति नेट प्रेशर फोर्स यसलाई f1 गरे यसलाई f2 गरे के हुन्छ f1 - f2 गर्दा कति आउँछ minus dou p by dou x dx minus dou p by dou x into dx dy into dy dz भनेपछि मेरो नेट फोर्स कति भयो भन्नुस् त अब नेट फोर्स प्रेशर फोर्स यो हो वेट और ग्रेभिटी कंपोनेंट ये हो त्यही हो दुईटा फोर्स हेर्ने हामीले प्रेशर फोर्स र ग्रेभिटी फोर्स युलर्समा अनि दुवै फोर्सलाई यहाँ जोड दियो इज इक्वल टु व्हाट नेट फोर्स इज इक्वल टु व्हाट नेट फोर्स इज इक्वल टु व्हाट न्यूटन्स लॉ यो नेट फोर्स इज इक्वल टु एक्सेलरेशन मास इन्टु एक्सेलरेशन ax मास इन्टु एक्सेलरेशन और मास भनेपछि के हो रो इन्टु भोल्युम इन्टु ax ax भनेको कसरी निकाल्ने कसको आवाज आयो मास इन्टु एक्सेलरेशन कसरी निकाल्ने एक्सेलरेशन फर्मुला के हो u dou u by dou x हाम्रो फर्मुला के हो u dou u by dou x plus b dou u by dou y plus w dou u by dou z plus dou u by dou t छ त्यसै हामीसँग सिमिलरली अब x b छ सिमिलरली अब अनि अल्टिमेटली यसलाई रिअरेन्ज गर्दा के आउँछ मेरो dx dy dz सबैबाट के हो क्यान्सल अल्टिमेटली मेरो इक्वेसन के हो xb 1/ρ = ax सिमिलरली y डाइरेक्सन में के हुन्छ बडी फोर्स पर युनिट मास इन y डाइरेक्सन दैट इज yb - 1/ρ dou p by dou y यति मात्र अस्ति लेख्न सोधेको थिए तपाईले एक्जाममा xb yb zb के हो गाह्रो के पनि छ र निकाल्न के छ र दुईटा फोर्स त युज गरे प्रेशर फोर्स प्लस ग्रेभिटी फोर्स इज इक्वल टु मास इन्टु एक्सेलरेशन प्रेशर फोर्स के गर्यो नेट प्रेशर फोर्स कुन घटाएर निकाल्यो एउटा यो फोर्स यता लाग्यो भनेपछि नेट फोर्स कति यो माइनस यो ग्रेभिटी फोर्स कसरी निकाल्यो ग्रेभिटी फोर्स इन एक्स डाइरेक्सन भएकोले गर्दा बडी फोर्स पर युनिट मास इन एक्स डाइरेक्सन इन्टु मास कति डेन्सिटी इन्टु भोल्युम इज इट क्लियर के गाह्रो छ यो डेरिवेसन त के भयो के गाह्रो छ यो सकिन्छ यो पार्ट त हाम्रो भइसकेकै छ यो त के भन्ने परेन यति पार्ट मात्र अस्ति लेख्न सोधेको एक मार्क्समा आइएस कि 2 मार्क्समा थियो xb - 1/ρ dou p by dou x = ax
भनेपछि मैले तपाईलाई च्याप्टर 5 मा दिन खोजेको यति मात्रै के प्रब्लम छ च्याप्टर 5 मा बर्नालिस बुझ्नुभयो किन अगाडिको अब सबै च्याप्टर बर्नालिस मात्रै आउँछ अब बर्नालिस दुईटा इक्वेसन युज गर्छौं हामीले बर्नालिस इक्वेसन कन्टिन्युटी इक्वेसन बर्नालिस इक्वेसन कन्टिन्युटी इक्वेसन भनेपछि मास डिवाइड हुँदा कन्टिन्युटी इक्वेसन के हुन्छ कन्क्लुजन कन्टिन्युटी इक्वेसन q = के हुन्छ मास डिवाइड हुँदा q = q1 = q2 = q3 हुन्छ कि q = q1 + q2 त्यसरी हुन्छ डिवाइड हुन्छ डिस्चार्ज पनि डिवाइड हुन्छ डिस्चार्ज पनि डिवाइड हुन्छ व्हाट अबाउट योर एनर्जी एनर्जी पनि डिवाइड हुन्छ तर हामी एनर्जीसँग डिले गर्दैनौं बर्नालिस इक्वेसनले एनर्जीको फर्ममा इक्वेसन दिएको छ कि हेडको फर्ममा इक्वेसन दिएको छ हेड भनेपछि के हो एनर्जी पर युनिट वेट मास हैन वेट हो एनर्जी पर युनिट वेट एनर्जी पर युनिट वेट भएकोले इट इज मोर लाइक के हो मैले केसँग अघि रिलेट गरेको थिए हेडलाई रेटसँग इन्भल्भ गराएको थिए भनेपछि रेट डिवाइड हुन्छ कि रेट सेम हुन्छ मास डिवाइड भयो पनि रेट सेम हुन्छ भनेपछि हेड के हुन्छ मास डिवाइड हुँदा रेट के हुन्छ हेड के हुन्छ हेड पनि सेम हो सेम हुन्छ त्यो पार्ट चाहिँ क्लियर हुनु पर्यो है ल त्यसो भए नेक्स्ट च्याप्टर 6 ल अब च्याप्टर 6 सुरु गरौँ है च्याप्टर 6 के पनि छैन सजिलो छ ओरिफिस भन्नु के पनि हैन है ओरिफिस सिम्पली योर ओपनिङ हो ट्याङ्कको साइडमा ओपनिङ यहाँ ओपनिङ दिएको छ ओपनिङबाट के हुन्छ यहाँ अभियसली पानी के हुन्छ फ्लो हुन्छ अब यहाँ कति भेलोसिटीले फ्लो हुन्छ त्यो निकाल्ने कसरी निकाल्ने के पनि गाह्रो छैन एकछिनमा आन्सर आउँछ कसरी निकाल्ने ल भन्नुस् त तपाईले आफै आन्सर भन्नुहुन्छ ल यो पोइन्ट ए यो पोइन्ट बी ठीक छ मलाई आफै तोरीसरी ल तपाईले पहिला पढ्नु भएको थियो नि अहिले एकछिनमा डिराइभ गर्नुस् त बर्नालिस बिट्विन 1 and 2 लाउनुस् ए एन्ड बी बिट्विन ए एन्ड बी ल भन्नुस् कति छ भन्नुस् हेड एट ए = हेड एट बी अहिले हेड लस कन्सिडर गरेको छैन है हेड लस कन्सिडर गरेको छैन र हेड लस हुन्छ त्यसलाई कसरी डिफाइन गर्ने हो ओरिफिसको टर्म्समा हेड लस डिफाइन गर्नलाई के गर्ने हो त्यो अहिले डिस्कसन गरौँ ल हेड एट ए र हेड एट बी कसरी हुन्छ भन्नुस् हेड एट ए कति हुन्छ भन्नुस् प्रेसर ए मा कति एटमोस्फियर 0 भेलोसिटी ए मा कति 0 जेड कति यदि यसलाई डाटा मान्दियो भने h हुन्छ h स्मल एच दिएको छ स्मल एच हेड एट बी भन्नुस् बी मा फ्री फल भएको छ अनि प्रेसर के हुन्छ एभ्रीवेयर प्रेसर इन एटमोस्फियर याद गर्नुस् च्याप्टर 3 याद गर्नुस् त के पढाएको थिए जब मैले तपाईलाई फ्री फलको केस आउने बित्तिकै मैले सोध्ने बित्तिकै तपाईले आन्सर के भन्नुहुन्छ प्रेसर एभ्रीवेयर इज व्हाट डज इट इन्क्रिजेस विथ हाइट does it increases with height pressure or will remain same that is p atmospheric it remains same that is what atmospheric b point मा फ्री फल भएको छ यहाँ फ्री फल भइरा छ ल प्रेसर कति प्रेसर p मतलब 0 किन p atm ले 0 लिनु भएको छ भेलोसिटी कति थाहा छैन v²/2g त्यही निकाल्नु छ प्लस एलिभेसन कति डाटममै लाई गर्यो 0 कति भनेपछि v को इक्वेसन के आ √2g यही फर्मुलामा चाहिँ सक्छ अब यसको एरिया a छ यो ओरिफिसको एरिया a छ भने डिस्चार्ज कति पास भयो ओरिफिसबाट डिस्चार्ज कति पास भयो ओरिफिस a * v कति √2g ल यति फर्मुला हो मात्रै q = a * √2g यति फर्मुला मात्रै हो ओरिफिसमा तर यसमा अब अहिलेसम्म हामीले यहाँ हेड लस के कन्सिडर गरेको छ छैन हामीले के गर्यो ए र बी मा डाइरेक्टली गर्थ्यौं बर्नालिसलाई तर बिचमा त हेड लस पनि भइरहेको हुन्छ यहाँ फ्लोले पाथ पहिले के भने फ्लोले डिरेक्सन चेन्ज गर्दा के हुन्छ त्यहाँ माइनर हेड लसहरु भइरहेको हुन्छ भने हेड लस त त्यो कन्सिडर गरेन त्यो हेड लसको लागि हामीले हाइड्रोलिक कोएफिसिएन्ट डिफाइन गर्छौं है हाइड्रोलिक कोएफिसिएन्ट डिफाइन गरेर ल अब टपिकमा हो टपिक यो तीनटा एउटा स्मल
स्मल र लार्ज ओरिफिस यो बुझ्न जरुरी छ है। स्मल ओरिफिस र लार्ज ओरिफिस यसले के भन्न खोजेको हो भने यसले के भन्यो भने हेयर फ्रम द सेन्टर अफ द ओरिफिस शुड बी ग्रेटर देन 5 टाइम्स द डेप्थ अफ द ओरिफिस। यसको मिनिङ के हो भने यो ओरिफिस को डेप्थ कति छ ओपनिङ को कति डी हो। यहाँ मेरो सेन्टर त यता कतै लाई गर्छ नि त ओरिफिस को सेन्टर यो हाइट कति सेन्टर सम्मको हाइट h। अनि क्वेशनले के भन्थ्यो भने इफ h इज ग्रेटर देन 5 टाइम्स अफ d कुन ओरिफिस Small orifice. यदि h इज लेस देन 5 टाइम्स अफ d अब लेस देन कुन बेला हुन्छ जब d ठुलो हुन्छ। अब त्यो केसलाई के कन्सिडर गर्ने लार्ज ओरिफिस र स्मल ओरिफिस को काम के हो अहिले म डिस्कसन गर्छु है। स्मल ओरिफिस हामीले के जिम गर्छौं भने अब एउटा कुरा मलाई भन्दै जानुस् त यो प्वाइन्ट सबै प्वाइन्टमा भेलोसिटी सेम हुन्छ कि फरक हुन्छ यो point 1 point 2 point 3 point 4 कन्सेप्ट अनुसार भन्नुस्। भर्खर एउटा रिलेसन निकालेको v = √2gh निकालेको रिलेसन भर्खरै यहाँ हजुर हो। यसले के इन्फर्मेसन तपाईले दिएको h भनेको के हो यो फ्री सरफेस सम्मको हाइट कहाँसम्मको हाइट फ्री सरफेस सम्मको हाइट भनेपछि अब भन्नुस् तपाईको point 1 2 3 4 हरेक पोइन्टमा भेलोसिटी सेम हुन्छ कि फरक हुन्छ कहाँ बढी हुन्छ बढी 1 मा हुन्छ obviously velocity at 4 is greater than velocity at 3 is greater than velocity at 2 is greater than velocity at 1 भनेपछि यदि मलाई डिस्चार्ज निकाल्नु पर्यो भने के अब a * v डाइरेक्टली लाउन मिल्छ a * v कुन केसमा लाउन मिल्थ्यो त्यो भेलोसिटी कन्स्ट्यान्ट भएको यदि हरेक पोइन्टबाट निस्किने हरेकको भेलोसिटी याद छ q = के भएको केसमा q = a * v फर्मुला कुन केसमा युज गर्न भनेको थिए v के हुनु पर्छ सेम कन्स्ट्यान्ट के पढाको थिए q = a * v v के हो एभरेज भेलोसिटी पढाको थिए एभरेज भेलोसिटी भनेपछि के हुन्छ हरेक पोइन्टमा भेलोसिटी के भनेको थिए हरेक पोइन्टमा सेम एभरेज भेलोसिटी भनेपछि हरेक पोइन्टमा भेलोसिटी सेम हैन याद गर्नुस् त तीनटा स्टुडेन्टको मार्क्स a b c एभरेज गर्दा तीनटैको मार्क्स 45 चल्दैन भनेपछि q = a * v फर्मुला कुन केसमा भ्यालिड हुन्छ यदि हरेक पोइन्टमा भेलोसिटी के छ सेम छ। अहिले भर्खरै के तपाईले भन्नुभयो हरेक पोइन्टमा भेलोसिटी ओरिफिसमा सेम छ कि फरक छ हरेक पोइन्टमा भेलोसिटी सेम छ कि फरक छ हरेक पोइन्टमा भेलोसिटी मेरो फरक छ भनेपछि q = a * v डाइरेक्टली युज गर्न मिल्छ युज गर्न मिल्दैन तर यदि मैले यसलाई स्मल ओरिफिस माने भने के हुन्छ सानो ओरिफिस छ भने के हुन्छ हरेक पोइन्टमा टेन्टेटिभ तपाईले के जिम गर्न सक्नुहुन्छ एकदमै सानो देख्दै हरेक पोइन्टमा के जिम गर्न सक्नुहुन्छ v सेम छ हो v सेम मान्न सक्नुहुन्छ भनेपछि स्मल ओरिफिस हो भने डाइरेक्टली तपाईले के गर्नुहुन्छ q = a * v a * v भनेपछि √2g कुन केसमा किसको ओरिफिस इज स्मल तर ओरिफिस लार्ज छ भने हरेक पोइन्टमा v सेम मान्न सकिन्न त्यो केसमा मान्न सकिदैन त्यो केसमा के गर्नुपर्छ अहिले डिस्कसन गरौँला पछि इन्टिग्रेसन गर्नुपर्छ तर अर्को एउटा कुरो अब v निकाल्ने बेला v = √2g त चाहियो अब स्मल ओरिफिसमा h कुन लिनुहुन्छ कहाँसम्मको h लिनुहुन्छ ल यही मेरो स्मल ओरिफिस हो h कहाँसम्मको लिनुहुन्छ यहाँसम्मको h लिनुहुन्छ यो टप a सम्मको लिनुहुन्छ कि बटम a सम्मको h लिनुहुन्छ कि सेन्टर सम्मको h लिनुहुन्छ कहाँसम्मको h लिनुहुन्छ स्मल ओरिफिस मान्नु भएको छ भने सेन्टरको एक्ज्याक्टली सेन्टरको h लिने है सेन्टरको h धेरै कुराहरु मैले धेरै कुरा यहाँ डिस्कसन गरिसके स्मल ओरिफिसमा h कहाँ लिने सेन्टरको h लिने अनि √2g गरेपछि भेलोसिटी आउँछ त्यसलाई एरियासँग मल्टिप्लाई गरेपछि
डिस्चार्ज हुन्छ अकॉर्डिंग टू द शेप रेक्टेंगुलर ट्रायंगुलर सर्कुलर स्क्वायरहरु कुराहरु भइसक्यो यो फ्री डिस्चार्जिङ यो समर डिस्चार्जिङ जुन बेला आउँछ त्यसलाई डिस्कसन गरौँला यहाँ शेप अनुसार चाहिँ यहाँ भइसक्यो तपाईको सर्कुलर ओरिफिस रेक्टेंगुलर स्क्वायर ओरिफिस ट्रायंगुलर ओरिफिस शेप अनुसार भइसक्यो यो अब फ्लो थ्रू द स्मॉल ओरिफिस भनेपछि के भइसक्यो ऑब्वियसली के हो फर्मुला स्मॉल ओरिफिस आउने बित्तिकै a into under root इंटीग्रेशन 2gh गर्नु पर्छ पर्दैन पर्दैन इंटीग्रेशन गर्नु पर्छ पर्दैन q इक्वली के हो फर्मुला a into a under into root 2gh 2gh h कहाँसम्म लिने हो सेन्टर सम्म सेन्टरसम्म कहाँबाट फ्री सर्फेस फ्रम फ्री सर्फेस टु सेन्टर ओरिफिस center of orifice from free surface to center of the orifice q is equal to a into under root 2gs formula अब कुरा सुन्नुस् यहाँ के हुँदो छ के भइराछ सिनारियो यो पार्ट त भइसक्यो डिस्कसन अंडर रूट 2gs कसरी आउँछ त्यो भइसक्यो नि तर यो अंडर रूट 2gs मा अहिले सम्म समस्या के हो हामीले बर्नौलीज इक्वेसन लाउने बेला हेड लस कन्सिडर गरेको छ छैन तर हेड लस हुँदै हुँदैन हुन्छ अब हेड लस कन्सिडर गर्ने बेला तपाईको के हुन्छ यो जुन v आयो दिस इज v theoretical under root 2gh दिस इज व्हाट v theoretical कसरी आको यो v theoretical without considering what head loss without considering head loss this is v theoretical v actual को लागि एउटा रिलेसन के दिएको छ v actual is equal to एउटा कोएफिशिएन्ट इन्ट्रोड्युस गर्यो that is cv times under root 2gh भने कोएफिशिएन्ट यसलाई के भन्छ कोएफिशिएन्ट अफ भेलोसिटी के भन्छ यसलाई कोएफिशिएन्ट अफ भेलोसिटी के रिलेसन है v actual by v theoretical v actual by v theoretical फार्मूला क्या है under root gh gh h को मीनिंग के हो h को फ्री सर्फेस बाट ओरिफिस को सेन्टर अफ द ओरिफिस सम्मको राइट सेन्टर अफ द ओरिफिस सम्मको है वे कोएफिशिएन्ट अफ भेलोसिटी यहाँ एउटा फार्मूला है एक्चुअल भेलोसिटी अफ द जे यो भेना कन्ट्राक्टर सेक्सन के हो एट भेना कन्ट्राक्टर भेना कन्ट्राक्टर सेक्सनमा हामीले लेखा छौं यो किन लेखा छौं भने त्यो पनि सुन्नुस् है ध्यान दिएर सुन्नुस् है मेरो जेटले कस्तो डाइरेक्सन चेन्ज गराएको थियो भन्नुस् त ल मेरो यस्तो भइराछ है पानी यसरी फ्लो भइराछ है यो यति पोर्सन यो एरियालाई के भन्छ यसलाई orifice एरिया अफ द ओरिफिस के भन्छ area of orifice एरिया अफ द ओरिफिस जे नाम दिने हुन्छ ए नाम दिएला स्मल ए अब सुन्नुस् है यहाँ सबै स्ट्रिमलाइनहरु प्यारलल छ कि छैन ओरिफिस को ठाउँमा प्यारलल देखिरा छ हेर्नुस् त प्यारलल छ कि छैन प्यारलल छ कि छैन के छ कन्भर्ज भइरहेछ के भइरहेछ कन्भर्ज भएको चाहिँ तर एउटा यस्तो सेक्सन आउँछ जहाँ सबै स्ट्रिमलाइनहरु के छ parallel streamlines are parallel yeah all streamlines are parallel lines are parallel जसको एरिया ए माने एसी माने के माने एसी अब भन्नुस् एसी र ए को रिलेसन के कुन ठुलो कुन सानो कुन एरिया सानो होला र कुन ठुलो होला यतिकै हेर्दा ए ठुलो होला एसी के होला सानो होला obviously streamlines parallel यो streamline किन parallel सर्च गरेको यो कुरा तपाईको किताबमा छैन है त्यो लजिक गरे त ध्यानले सुन्नुस् है किन त्यस्तो गरेको भनेर हामीले यो सेक्सनलाई के भन्छ भेना कन्ट्राक्टर सेक्सन भनेपछि कन्क्लुजन के हो भेना कन्ट्राक्टर यहाँ के हुन्छ प्रॉपर्टी streamlines are what parallel streamlines are parallel अर्को कन्क्लुजन के आयो यसमा एरिया के हुन्छ सबैभन्दा लिस्ट एरिया हुन्छ कि हुँदैन यो यति सेक्सन मध्ये यो सेक्सन मध्ये सबैभन्दा लिस्ट एरिया कहाँ हुन्छ भेना कन्ट्राक्टर भनेपछि लिस्ट एरिया भेना कन्ट्राक्टर किन
स्ट्रीमलाइन प्यारल भएपछि अभियसली त्यो एरिया कम भएको भन भनेपछि लिस्ट एरिया भनेपछि भेलोसिटी या के हुन्छ म्याक्सिमम अब यो त एरिया मिनिमम पनि त भेलोसिटी म्याक्सिमम त भएको त्यो पार्ट त हटाइदिउँ अहिलेको लागि अहिले त्यो डिस्कसन गरौँ तर अहिलेको लागि कन्क्लुजन के भेना कन्ट्राक्टमा स्ट्रीमलाइन के हुन्छ प्यारलल हुन्छ स्ट्रीमलाइन के हुन्छ प्यारलल अस्ति मैले एउटा क्लासमा पढाउने बेला तपाईलाई हुन त अस्ति मलाई खै कसले एउटा क्वेशन सोधेको थिए तर त्यो सोध्ने बेला मैले के भनेको थिएँ हाइड्रोस्ट्याटिक्स ल कुन केसमा युज गर्न मिल्छ हाइड्रोस्ट्याटिक जुन ल थियो प्रेसर इज इक्वल टु रो जीएस फर्मुला यदि फ्लो भएको छ भने कुन केसमा युज गर्न मिल्छ भनेको थिएँ स्ट्रीमलाइन प्यारलल भएको बेलामा एक्ज्याक्टली स्ट्रीमलाइन प्यारलल भएको बेला अहिले मैले हाइड्रोस्ट्याटिक्स ल के युज गरिरहेको छु if the flow is freely flowing under the action of the gravity the pressure is what atmospheric अघि मैले डिराइभ गर्ने बेला तपाईको यो b भन्ने पोइन्टमा प्रेसर कति लिइराथे मैले PATM यहाँ b भन्ने पोइन्टमा प्रेसर PATM कुन बेला PATM लिन मिल्छ PATM कुन ल युज गर्नुभयो तपाईले कुन ल युज गर्नुभयो हाइड्रोस्ट्याटिक्स ल युज गर्नुभयो हाइड्रोस्ट्याटिक्स ल कुन बेला युज गर्न मिल्छ स्ट्रीमलाइन प्यारलल हो भनेपछि तपाईले एनालाइसिस गर्ने बेला जुन अघि मैले बर्नालिस प्रिन्सिपल लगाएको थिए एउटा यो पोइन्ट ए मा लगाएको बर्नालिस भनेपछि अर्को जुन बी पोइन्ट लिएको थियो त्यो बी पोइन्ट कहाँ लगाएको ओरिफिस वाला ठाउँमा लगाएको हो कि भेना कन्ट्राक्टर वाला ठाउँमा लगाएको भेना हो जुन अघि मैले लगाएको त्यो कुन ठाउँमा लगाएको भेना कन्ट्राक्टा भनेपछि अघि जुन भी थ्योरेटिकल आएको हो त्यो भी थ्योरेटिकल कुन ठाउँमा आएको ओरिफिस वाला ठाउँमा आएको हो कि भेना कन्ट्राक्टर वाला ठाउँमा आएको भेना कन्ट्राक्टा वाला ठाउँमा भेना कन्ट्राक्टा वाला ठाउँमा आएको र भी थ्योरेटिकल कति आएको अंडर रूट GH आएको हुन त यहाँ यसबाट पास हुने डिस्चार्ज र यसबाट पास हुने डिस्चार्ज त सेम हुन्छ सेम हो के डिस्चार्ज त सेम हुन्छ कि हुँदैन सेम हुन्छ तर अब यो सेक्सनको मलाई बी को भेलोसिटी थाहा छ भने एरिया कहाँको लिने हो एरिया कहाँको लिने ओरिफिसको एरिया लिने कि भेना कन्ट्राक्टरको एरिया लिने भेना किनभने भेलोसिटी मलाई भेना कन्ट्राक्टरको थाहा छ भने भेलोसिटी एरिया कहाँको लिनुहुन्छ भेना कन्ट्राक्टरको लिने हैन भेनाको हजुर हो भनेपछि क्यू थ्योरेटिकल कति हुन्छ त्यसो भए एरिया अफ भेना कन्ट्राक्टा into V theoretical भनेपछि यो AC is what area at Vena contracta which is what less than area of orifice एउटा नयाँ टर्म के आउँछ कोएफिशिएंट अफ कन्ट्राक्सन के area at Vena contracta that is AC divided by what area of orifice is it clear तर त्यो सानो चाहिँ किन भएको एरिया कुन चाहिँ त्यो त भेना कन्ट्राक्टमा सानो एरिया किन भएको यहाँ हेर्नुस् यो के भएको छ यो फ्लोर के भएको छ यो फ्लोर के भएको छ यहाँ भिजुअलबाट हेर्नुस् न फ्लोर के भएको छ यहाँ हो तपाईको हेर्नुस् त यो कर्वले तपाईको हेर्नुस् त यहाँ बडी एरिया हुन्छ कि आफै हेर्नुस् न भिजुअल इन्स्पेक्सनबाट हेर्नुस् त यहाँको एरिया बडी हुन्छ कि यहाँको एरिया बडी हुन्छ ए पानीको स्ट्रिम लाइन कर्व भएर चाहिँ सानो भएको हो अनि कर्व भएर यहाँ हेर्नुस् त सबै के हो स्ट्रिम लाइनहरु ए हजुर एक ठाउँतिर कन्भर्ज भयो नि त ठीक छ त्यसो भए अब मलाई एक्चुअल डिस्चार्ज निकाल्नु पर्यो अब यो त क्यू थ्योरेटिकल आयो क्यू थ्योरेटिकल भनेपछि एसी इन्टु VTH हो अब क्यू एक्चुअल डिस्चार्ज निकाल्नु पर्यो अहिलेसम्म मैले के कन्सिडर गरेको छैन अघि मैले हेर्नुस् है कहाँ ओभर एस्टिमेट गरिरहेको थिएँ एउटा एरिया ओरिफिस लिएको थिएँ तर एक्चुअल एरिया जुन भी को लागि यो भी को करस्पोन्डिङ √2GH को करस्पोन्डिङ जुन एरिया छ त्यो एरिया ओरिफिस को एरिया भन्दा बढी चाहिँ के कम छ जहाँ भेलोसिटी √2GH छ एरिया कम छ
र अर्को कुरो यो जुन √2gh भेलोसिटी एस्टिमेट गरे त्यो भन्दा बढी भेलोसिटी हुन्छ कि कम हुन्छ मेरो एक्चुअली भन्ने हो भने भेलोसिटी कम हुन्छ कि बढी हुन्छ एक्चुअल भेलोसिटी भन्नुस् न एक्चुअल भेलोसिटी कम हुन्छ कि बढी हुन्छ कम हुन्छ होला कम हुन्छ किन कम हुन्छ त्यो किन कम हुन्छ हेड लस भयो भने तपाईको भेलोसिटी हेड कम हुन्छ कि हुँदैन अहिले त तपाईले यो √2gh कसरी एस्टिमेट गर्नुभयो बर्नौली इक्वेसन लाउनु बेला हेड लस कन्सिडर गरेर कि हेड लस कन्सिडर नगरेर हेड लस नगरेर अब हेड लस कन्सिडर गर्नुभयो भने तपाईको obviously के हुन्छ यो भेलोसिटी कम आउँछ कि बढी आउँछ बढी आउँछ र हेड लस कन्सिडर गर्नुहुन्छ भने हेड लस कन्सिडर गर्यो भने चाहिँ कम आउँछ हेड लस कन्सिडर गर्ने कम आउँछ अनि v एक्चुअल कति के लेखा थियो अघि कोएफिसिएन्ट अफ भेलोसिटी इन्टु √2gh अघि लेखेको यो मेरो v थ्योरेटिकल हो क्या मतलब मेरो एक्चुअल डिस्चार्ज कति हुने भयो भन्नुस् त एक्चुअल डिस्चार्ज त्यो बराबरै होला थ्योरेटिकल एक्चुअल डिस्चार्ज कति हुन्छ एक्चुअल डिस्चार्ज AC into कुन एरिया यो v एक्चुअल कुन ठाउँको भेलोसिटी हो एरिया को उसको भेना कन्ट्राक्टरको भेलोसिटी हो कि ओरिफिसको भेलोसिटी हो भेना कन्ट्राक्टर भेना भनेपछि एरिया कुन युज गर्ने हो अहिले AC कि A AC युज गर्नु AC इन्टु भेलोसिटी त्यहाँ कति छ एक्चुअल भेलोसिटी स्टार भनेपछि एक्चुअल भेलोसिटी हेर्नु पर्यो नि यो तपाईको थ्योरेटिकल हो नि CV इन्टु √2gh AC लाई के लेख्न मिल्छ भन्नुस् त AC लाई यो इक्वेसन अनुसार A इन्टु CC लेख्न मिल्छ हजुर इन्टु CV इन्टु √2gh यसलाई एउटा नयाँ टर्म इन्ट्रोड्युस गर्यो CC इन्टु CV लाई त्यसलाई के भनेको छ कोएफिसिएन्ट अफ डिस्चार्ज यसलाई के भन्छ कोएफिसिएन्ट अफ डिस्चार्ज इन्टु A इन्टु √2gh q एक्चुअल अब यसलाई के भन्छ CD लाई coefficient of discharge which is equal to what CC into CB पछि q एक्चुअल इज इक्वल टु मतलब के गर्ने हो तपाईले भेना कन्ट्राक्टको के गर्ने हो थ्योरेटिकल भेलोसिटी निकाल्ने थ्योरेटिकल भेलोसिटी हैन यो कहाँको थ्योरेटिकल भेलोसिटी हो कहाँको भेना कन्ट्राक्टर यो ए कहाँको लेको त्यही भेना कन्ट्राक्टरको ए हो यो ए त्यो चाहिँ ओरिफिस किन ओरिफिसको टर्म्समा डिराइभ गरेको किन ओरिफिसको फर्ममा आन्सर निकालेको नाप्दाखेरि त त्यो नाप्दाखेरि प्र्याक्टिकली तपाईले कुन नाप्न सजिलो हुन्छ यो तपाईको फ्लो भइराछ भने यो भेना कन्ट्राक्टर भिजुअल गर्न त्यहाँ गाह्रो पर्छ कि सजिलो हुन्छ सकिन्छ त्यो सकिँदैन यो त हामीले हेर्नुस् त यो त तपाईको थ्योरेटिकल कन्सेप्टमा यहाँ भेना कन्ट्राक्टर भनेको त प्र्याक्टिकली फ्लो भइरा हुन्छ भने त्यहाँ भेना कन्ट्राक्टर अब्जर्भ गर्न सजिलो छ अब्जर्भ गरेर त्यसको नाप्न फेरि प्र्याक्टिकली सजिलो छ छैन भनेपछि थ्योरेटिकल एनालाइसिस सबै भेना कन्ट्राक्टरमा गरे पनि प्र्याक्टिकल एप्लिकेसनमा हामीले के गर्छौं सबै कहाँको लिन्छौं ओरिफिसको एरिया भनेपछि यो एउटा फर्मुला तपाईको थाहा हुनु पर्यो q = के हो q एक्चुअल = कोएफिसिएन्ट अफ डिस्चार्ज ए कहाँको ओरिफिसको ओरिफिसको भेना कन्ट्राक्टरको ओरिफिसको हो एरिया अफ द ओरिफिस इन्टु √2gh अब भन्नुस् हेड लस भनेपछि कुन टर्मले इन्ट्रोड्युस गरे हामीले पढेको फर्मुला के हो q = a * b अब b √2gh ए भनेपछि यहाँ ए नै छ भनेपछि यो सीडी को काम के हो सीडी ले के रिप्रेजेन्ट गर्यो म सोध्छु क्वेशन व्हाट डज योर कोएफिसिएन्ट हाइड्रोलिक कोएफिसिएन्ट सीसी सीबी सीडी रिप्रेजेन्ट्स भनेपछि तपाईको आन्सर के आउनु पर्यो सीडी ले के रिप्रेजेन्ट गर्छ सीडी ले कोएफिसिएन्ट अफ डिस्चार्ज त्यो मैले तपाईको फुल फर्म सोधेको एक्ज्याक्टली हेड लस भन्नुस् हेड लस इट रिप्रेजेन्ट्स व्हाट It represents
हेड लस किन हेड लसको किनभने हामीले भी थ्योरेटिकल जुन √2gs निकाल्यौं त्यो बेला बर्नालीज इक्वेसन लाउने बेला हामीले हेड लस कन्सिडर गरेका थियौ इक्वेसनमा थिएन अब त्यो थिएन भने त्यसलाई इन्कर्पोरेट गर्न तर हेड लस त भइरहन्छ त्यसलाई इन्कर्पोरेट गर्न हामीले के को हेल्प लिएका छौं के को हेल्प हाइड्रोलिक कोएफिसिएन्ट को हेल्प लिएका छौं भनेपछि हाम्रो तीनटा हाइड्रोलिक कोएफिसिएन्ट कुन कुन आए तीनटा हाइड्रोलिक कोएफिसिएन्ट आए कुन कुन coefficient of velocity, coefficient of velocity, coefficient of velocity, अर्को के coefficient of discharge, coefficient of contraction पहिला त्यसपछि अर्को के coefficient of discharge, coefficient of discharge यसलाई अब फर्मुलामा लेख्नु पर्यो भने coefficient of velocity लाई के लेख्न मिल्छ v actual by v theoretical कति √2gh, √2gh coefficient of contraction को मीनिंग के हो AC by A, area at Banach contractor of pi, area at AC divided by orifice, area at orifice A coefficient of discharge का फॉर्मूला क्या हो q actual by q theoretical फॉर्मूला क्या हो q theoretical फॉर्मूला area at Banach contractor into VTH, √2gh. It's up. Is it clear or not? And Q actual कसरी निकाल्ने? Q actual CD times area of the orifice. यो कुनको एरिया हो? Orifice. Area of the orifice into what? 2gh, √2gh. √2gh. Area of the orifice. यो CD कसरी निकाल्ने? Coefficient of discharge CC into CB. सबै कुरा आयो यहाँ बुझ्नु भएको भएन सर हजुर हामीले त्यो √2gs निकालेको ओरिफेसको हैन यता भेना कन्ट्राक्टाको भनेर कसरी थाहा पाएको कुन चाहिँ जस्तै √2gs चाहिँ मैले पहिले के भने तपाईलाई √2gs तपाईले त्यहाँको प्रेसर एटमोस्फेरिक यहाँको प्रेसर जुन के लिनु भएको सेक्सन 2 मा यहाँ प्रेसर के लिनु भएको तपाईले बर्नाली इक्वेसन लाउने बेला प्रेसर कति लिनु भएको थियो एटमोस्फेरिक के को आधारमा एटमोस्फेरिक प्रेसर लिनु भएको थियो हाइड्रोस्टैटिक्स ल भनेपछि के भनेको थियो यदि तपाईको एक्सेलरेटिङ केमा भइराछ वर्टिकली डाउनवर्ड और फ्री फल भइराछ भने त्यो केसमा के हुन्छ तपाईको प्रेसर हरेक पोइन्टमा के हुन्छ प्रेसर हरेक पोइन्टमा यदि तपाईको फ्री फल भइराछ तपाईको रो जी के हो फर्मुला रो जी h * 1 - ay/g फर्मुला हो ओके न फर्मुला अनि ay को ठाउँमा g राख्दा तपाईको प्रेसर हरेक ठाउँमा 0 आउनुको मिनिङ के फ्री फल भयो भने तपाईको हरेक पोइन्टमा प्रेसर के हुन्छ 0 हुन्छ हरेक पोइन्टमा प्रेसर 0 हुन्छ और एटमोस्फेरिक हुन्छ यो जुन हामीले युज गर्यौं त्यो कन्डिसन कहाँ मात्र भ्यालिड हुन्छ जब स्ट्रीमलाइन के स्ट्रीमलाइन प्यारलल फ्री फल हैन फ्री फल त हुनु पर्यो फ्री फल त्यो जुन ल छ त्यो युज गर्न तपाईको स्ट्रीमलाइन हाइड्रोस्टैटिक्स ल युज गर्नलाई या त्यो त हाइड्रोस्टैटिक्स ल हो तर हामीले के भने मस्ती एउटा मैले लास्टमा मलाई पहिले एउटा क्वेशन सोधेको थियो कुन बेला हाइड्रोस्टैटिक्स ल पनि फ्लुइड डायनामिक्समा युज गर्न मिल्छ कुन बेला भने त कन्डिसन जब स्ट्रीमलाइन के प्यारलल हुनु पर्यो ओ स्ट्रीमलाइन प्यारलल का ओरिफिस को सेक्सनमा हुन्छ कि भेना कन्ट्राक्टमा हुन्छ भेना कन्ट्राक्टर हो यदि तपाईले अब प्रेसर 0 लिनु भएको छ भने obviously तपाईले त्यो v √2gs निकालेको त्यो कुन सेक्सनको लागि हो ओरिफिस सेक्सनको लागि हो कि भेना कन्ट्राक्टर सेक्सनको लागि हो भेना कन्ट्राक्टर अब बुझ्नु बुझेँ त्यसो भए यो कन्क्लुजन आइसकेपछि एउटा क्वेशन गर्नु त्यसो भए कन्क्लुजन आइसकेपछि एउटा क्वेशन गर्नुस् यो मैले लेखेको छ 2000 इम्प्लोइमेन्ट अकाउन्ट फर द हेड लस यो कुराहरु भइसक्यो ल यो क्वेशन गराउनलाई भएको छ ल अहिले त्यो क्वेशन गर्नलाई एउटा अलिकति अझ एउटा कन्सेप्ट डिस्कस गर्नुपर्छ नि त्यो क्वेशनमा होला अर्को कन्सेप्ट सुन्नुस्
अब ल्याबमा कसरी उ गर्ने यो हाइड्रोलिक कोएफिसिएन्टहरु कसरी डिसाइड गर्ने हाइड्रोलिक कोएफिसिएन्ट कसरी डिटरमाइन गर्ने चाहिँ तपाईको एक्सपेरिमेन्ट हो ल्याबको एक्सपेरिमेन्ट हाम्रो हाइड्रोलिक कोएफिसिएन्ट CD CC र CB कसरी निकाल्ने ल्याबमा फ्लो भयो भने अब सुन्नुस् है CD निकाल्ने बेला CD तपाईको जुन सेटअप छ यो सेटअपमा तपाईको यो ओरिफिस यहाँ ओपनिङ दिएको हुन्छ यहाँ ओपनिङ दिएको हुन्छ यो ओपनिङ दिएको छ भने यो एरिया अफ द ओरिफिस थाहा भयो एरिया अफ द ओरिफिस थाहा भयो कि भएन थाहा भयो एरिया अफ द ओरिफिस A एरिया अफ द ओरिफिस नन हेर्नुस् है ल्याबमा कसरी डिटरमाइन गरिन्छ तपाईको यहाँ हेड कति छ यो ग्रेजुएटेड सिलिन्डर हुन्छ अब यहाँ हेड कति छ यच यो थाहा हुन्छ कि हुँदैन पानीको लेभल कति छ यस सर थाहा हुन्छ भनेपछि क्यू थ्योरेटिकल कसरी निकाल्ने क्यू थ्योरेटिकल AC into रुट अन्डर त्यसपछि हामीले के गर्छौं भने तपाईको यसको लागि चाहिँ यहाँ सुन्नुस् है यहाँ जग यो जुन पानी निस्किन्छ नि यो पानी हामीले के गर्छौं भने यसलाई यहाँ जुन पानी निस्किन्छ नि यो पानी यहाँ जगमा हामीले के गर्छौं कलेक्ट गर्छौं र यहाँ हामीसँग टाइम पनि हुन्छ स्टप वाच टाइमले के गर्छ कति यहाँ यो जगको मलाई भोल्युम थाहा छ जगको भोल्युम थाहा छ हो यो जग भरिन कति टाइम लाग्यो स्टप वाचले मेजर गरे भने डिस्चार्ज आयो हो अनि डिस्चार्ज आयो यो कुन डिस्चार्ज आयो यो जुन डिस्चार्ज आयो एक्चुअल डिस्चार्ज अनि थ्योरेटिकल डिस्चार्ज A * √2GH गर्छौं दैट इज थ्योरेटिकल डिस्चार्ज Q एक्चुअल बाइ Q थ्योरेटिकल गर्छौं त्यहाँबाट के आयो CB को लागि एउटा एक्सप्रेसन हामीले डिफाइन गर्छौं के एक्सप्रेसन डिफाइन गर्छौं भने यहाँ हेर्नुस् है CB को लागि त्यो ल्याबको पार्ट हो त्यो ल्याबमै डिस्कसन गरौँला मजाले त्यो पार्ट अब यहाँ सुन्नुस् हामीले के गर्छौं भने मेरो यहाँबाट के हुन्छ यहाँ सुन्नुस् त यहाँबाट जुन भेना कन्ट्र्याक्टरबाट जुन निस्क्यो यो भेना कन्ट्र्याक्टर सेक्सन भेना कन्ट्र्याक्टरमा भेलोसिटी कति हुन्छ भेलोसिटी भेना कन्ट्र्याक्टरमा CB into VTH एक्ज्याक्टली मलाई लाग्यो तपाईले √2GH भन्छ √2GH त यो कुन भेलोसिटी हो यो थ्योरेटिकल हो कि एक्चुअल हो यो त थ्योरेटिकल हो तर एक्चुअली यो त हुँदैन अब यो जुन भेलोसिटी यो हरिजन्टल डाइरेक्सनमा छ अब यहाँ बाहिर निस्केपछि यहाँ कुन फोर्स मात्रै एक्ट गर्छ बाहिर निस्केपछि पानी जब बाहिर निस्केपछि कुन फोर्स मात्र एक्ट गर्छ ग्राभिटी फोर्स मात्र एक्ट गर्छ जी मात्र एक्ट गर्छ भनेपछि अब भन्नुस् त यसले कुन पाथ फलो गर्छ याद गर्नुस् त प्रोजेक्टाइल मोसन तले ढुङ्गा माथि फालेपछि उले कुन पाथ फलो गर्छ प्याराबोलिक मतलब यहाँ तपाईको यसले कुन पाथ फलो गर्छ प्याराबोलिक अन्डर द एक्सन अफ द ग्राभिटी अब भन्नुस् यो A point B point C point D point हरेक पोइन्टमा हरिजन्टल भेलोसिटी कति हुन्छ सेम कि फरक हरिजन्टल भेलोसिटी भन्दैछु मैले भेना कन्ट्र्याक्टरमा यहाँ हरिजन्टल भेलोसिटी यो तपाईको B एक्चुअल लिइसक्नु भएको छ भेना कन्ट्र्याक्टमा B एक्चुअल which is horizontal हेर्नु हरिजन्टल भेना कन्ट्र्याक्टरमा हरिजन्टल which is horizontal अब अलोङ द यो पाथ फलो गरिरहेको छ भने A मा कति हुन्छ हरिजन्टल भेलोसिटी B C र D कति हुन्छ भेलोसिटी B एक्चुअल भन्दा कम हुन्छ कि B एक्चुअल भन्दा बढी हुन्छ कि B एक्चुअल सँग बराबर हुन्छ घट्दै जान्छ भेलोसिटी भाइ भेलोसिटी चेन्ज गराउन भेलोसिटी चेन्ज गराउन के चाहिन्छ भेलोसिटी चेन्ज गराउन के चाहिन्छ एक्सेलरेसन चाहिन्छ एक्सेलरेसन लिएर आउन के चाहिन्छ फोर्स चाहियो हरिजन्टल डाइरेक्सनमा कुनै फोर्स लागेको छ त्यो बडीमा वाटरमा ग्राभिटी हरिजन्टलमा लाग्छ कि भर्टिकलमा मात्र लाग्छ भर्टिकल भनेपछि इज देयर एनी फोर्स त्यहाँ एयर रेजिस्टेन्स छैन नेग्लेक्ट गरेको एयर रेजिस्टेन्स त युजै गर्दैनौँ हामी जहाँ पनि एनालाइसिस भनेपछि हरिजन्टल डाइरेक्सनमा कुनै पनि फोर्स आएको छ
छैन हरिजन्टल डिरेक्सनमा कुनै पनि फोर्स आएको छैन हरिजन्टल डिरेक्सनको एक्सिलरेसन कति 0 velocity 0 constant अनि हरिजन्टल डिरेक्सनको एक्सिलरेसन 0 भएपछि भेलोसिटी के हुन्छ constant भेलोसिटी भनेपछि जुन पनि पोइन्टमा v के हुन्छ यहाँ हरिजन्टल भेलोसिटी चेन्ज हुन्छ हुँदैन बट व्हाट अबाउट योर भर्टिकल भेलोसिटी हरेक सेकेन्डमा के हुन्छ चेन्ज हुन्छ कतिले बढ्छ कि घट्छ भेलोसिटी बढ्छ कतिले बढ्छ हरेक सेकेन्डमा 9.81 ले सपोज यसलाई मैले t = 0 राखे ल यसलाई t = 0 टाइम माने भेरा कन्ट्राक्टरको टाइम t = 0 यो t = यो पोइन्टमा तपाईको हरिजन्टल भेलोसिटी कति हुन्छ हरिजन्टल भेलोसिटी u कति हुन्छ कति हुन्छ हरिजन्टल भेलोसिटी v एक्चुअल हुन्छ कि हुँदैन ल v हरिजन्टल लेखे ल अनि भर्टिकल भेलोसिटी कति हुन्छ त्यही t = 0 मा यो कुनै भर्टिकल कम्पोनेन्ट छ भेलोसिटी को छैन भनेपछि भर्टिकल कम्पोनेन्ट कति 0 आफ्टर टाइम t उले हरिजन्टल डिस्टेन्स कति ट्राभल गर्छ x हरिजन्टल डिस्टेन्स कति ट्राभल गर्छ x मेरो पार्टिकल यहाँ आइसक्यो डी पोइन्टमा आइसक्यो उले हरिजन्टल डिस्टेन्स कति ट्राभल गरे x फ्रम भेना कन्ट्राक्टर v actual into t एक्ज्याक्टली किन हरिजन्टल भेलोसिटी चेन्ज भएकै छैन भनेपछि के हुन्छ v actual into t उले भर्टिकल डिस्टेन्स y कति ट्राभल गर्यो यो भर्टिकल डिस्टेन्स y डी पोइन्टमा आइपुगेको छ आफ्टर टाइम t उले y कति ट्राभल गर्यो भर्टिकल डिस्टेन्स के फर्मुला ut प्लस हाफ at स्क्वायर इनिशियल t = 0 मा कति छ इनिशियल भेलोसिटी 0 भनेपछि यो कम्पोनेन्ट 0 भनेपछि हाफ एक्सेलरेसन कति छ भर्टिकल डिरेक्सनमा g * t स्क्वायर यहाँबाट एनालाइसिस गरौँ त यो फर्स्ट इक्वेसनबाट t को भ्यालु कति आउँछ t को भ्यालु यहाँबाट x by v actual अनि यहाँ सब्स्टिट्युट गरौँ y = 1/2 g into x by v actual को होल स्क्वायर भनेपछि यहाँबाट मेरो v actual को फर्मुला कति आउँछ क्या आउँछ फर्मुला gx स्क्वायर by 2y को अंडर रूट आउँछ क्या आउँदैन आउँछ मेरो x र y डिस्टेन्स कहाँबाट मेजर गरेको हामी ल्याबमा यो मेजर गर्छौं हामीसँग यसरी पिनहरु अट्याच गरेको हुन्छ पिनहरु अट्याच गरेको हुन्छ अनि यो y पनि मेजर गर्छौं हामीले यो x पनि मेजर गर्छौं ल्याबमा भेना कन्ट्राक्टरबाट x र y डिफाइन गरेको भनेपछि यो v एक्चुअल मेरो कोएफिसिएन्ट अफ भेलोसिटी cv को फर्मुला के cv एक्चुअल बाइ थ्योरेटिकल v एक्चुअल कति आ भर्खरै अंडर रूट gx स्क्वायर बाइ 2y बाइ v थ्योरेटिकल कति अंडर रूट 2gh यसलाई एनालाइसिस गर्दा के आउँछ x बाइ यो g र g त क्यान्सल हुन्छ x बाइ अंडर रूट 4y आउँछ के आउँदैन क्या है रिजल्ट क्या है cv = x by अंडर रूट 4yh cv यो फर्मुला चाहिए तपाईलाई अहिले x by अंडर रूट 4yh मिनिङ के x को मिनिङ के हो भेना कन्ट्राक्टरबाट x डिस्टेन्स कति मुभ गर्यो र y को मिनिङ के हो भेना कन्ट्राक्टरको लेभलबाट भर्टिकली कति डेप्थ तल ट्राभल गर्यो दैट इज योर y h को मिनिङ के हो ओरिफिस को सेन्टरबाट लिएर फ्री सरफेस को हाइट कति त्यहाँबाट सीबी आयो सीडी थाहा छ सीसी कसरी निकाल्ने सीडी बाइ सीबी सीडी निकाल्नलाई जग को युज गर्छौं हामीले ल्याबमा एक्चुअल डिस्चार्ज निकाल्नलाई जगमा जगको भोल्युम थाहा हुन्छ त्यो भोल्युम फिल हुन कति टाइम लाग्यो त्यो स्टपएजबाट टाइम मेजर गर्छौं र भोल्युम बाइ टाइम गरेपछि डिस्चार्ज आयो के हैन आयो ल त्यसो भए
अब मलाई के आन्सर भन्नुस् भने तपाईहरुले यो क्वेशनको मलाई आन्सर भन्नु यो टिप्नुस् है अलि न्यूमेरिकलमा चाहिन्छ हजुर के भन्नुभयो सोध्नु न के भन्नुभयो the actual expression निकालेको दी एक्चुअल बाइ के भन्नुभयो the actual expression एकचोटि देखाउनु भनेको ए दी एक्चुअल को एक्सप्रेसन यो के गरिने यहाँ तपाईको पहिलो हरिजन्टल डिस्टेन्स को लागि हरिजन्टल भेलोसिटी इन्टु टाइम किन यहाँ एक्सेलरेसन कति हुन्छ हरिजन्टल डाइरेक्सनमा हरिजन्टल डाइरेक्सनमा एक्सेलरेसन कति हुन्छ दी एक्चुअल एक्सेलरेसन सोधे भेलोसिटी सोधेको हैन 0 हरिजन्टल 0 एक्सेलरेसन 0 अनि फर्मुला के हो s = ut + हाफ at² हो अनि एक्सेलरेसन 0 छ भने के हुन्छ s = u * t अनि हरिजन्टल डाइरेक्सनमा कति हो भेलोसिटी v एक्चुअल * टाइम t ठीक छ अनि भर्टिकल डाइरेक्सनमा इनिशियल भेलोसिटी कति छ भर्टिकल डाइरेक्सनको लागि 0 त्यही भएर u यो टर्म 0 हाफ तर एक्सेलरेसन छ कि छैन भर्टिकल डाइरेक्सनमा छ कति एक्सेलरेसन ग्रेभिटी जी अनि त्यही भएर हाफ g * t² हाफ g * t² पहिलो इक्वेशनबाट t लाई x / v एक्चुअल को फर्ममा यहाँ रिप्रेजेन्ट गरे अनि त्यसलाई रिअरेन्ज गरे बुझ्नुभयो के सर ल भनेपछि हाम्रो यो एक्सप्रेसन अहिले चाहिन्छ है cv को cv = x / √4yh x को मिनिङ के हो ओरिजिनल डिस्टेन्स x को मिनिङ के हो हरिजन्टल डिस्टेन्स कहाँबाट फ्री सरफेसबाट अनि ओरिफिसको x को मिनिङ x यहाँ कन्ट्र्याक्टबाट ओरिजिनल डिस्टेन्स आफ्टर टाइम t त्यो कहाँ पुगेको छ यो जुन पार्टिकल छ t = 0 मा जुन मेरो भेना कन्ट्र्याक्टमा थियो आफ्टर टाइम t त्यो पार्टिकल कहाँ आइपुग्यो कति हरिजन्टल डिस्टेन्स त्यसले ट्राभल गर्यो y को मिनिङ के हो आफ्टर टाइम t त्यसले कति भर्टिकल डिस्टेन्स यो लेभलको रेस्पेक्टमा कति भर्टिकल डिस्टेन्स ट्राभल गरे दैट इज योर y h को मिनिङ के हो यो ओरिफिसको सेन्टरबाट फ्री सरफेससम्मको हाइट दैट इज योर h भनेपछि cv कसरी निकाल्न सकिन्छ x / √4y अब स्मल h कि क्यापिटल h के नोटेसन दिनुभएको छ त्यो भयो ल त्यसो भए एउटा क्वेशन हेरौँ त ल यो क्वेशन ओरिफिसको डायमिटर कति दिएको छ d 7.5 mm 7.5 mm भनेपछि एरिया अफ ओरिफिस निकालिहाल्नुस् एरिया अफ द ओरिफिस कति कति 4.41 into 10 to the power -5 -5 मीटर स्क्वायर एरिया आयो के भनेको त अनि त्यसपछि के भनेको छ कन्टेनिङ द वाटर टु हाइट अफ 1.2 मिटर एबोभ द ओरिफिस यसले के इन्फर्मेसन दिएको फिगर बनाइहाल्नु के इन्फर्मेसन दिएको छ के इन्फर्मेसन दियो त्यसले h एउटा हाइट मात्र दिएको छ भने त्यसले के कुन हाइट हो त्यो सेन्टरबाट फ्री सरफेससम्म 1.2 मिटर यही दिएको छ यहाँबाट मेरो यहाँ भेना कन्ट्र्याक्टर छ होला यहाँ भेना कन्ट्र्याक्टर छ यहाँबाट उले भेना कन्ट्र्याक्टरको मोसन कस्तो भनेको छ के भनेको छ उले द जेट स्ट्राइक्स द वाल 1.25 मिटर अवे एन्ड 0.35 मिटर भर्टिकली बिलो द सेन्टर लाइन अफ द कन्ट्र्याक्टर सेक्सन भनेपछि त्यसले के भन्न खोजेको यो जुन जेट निस्क्यो त्यसले प्याराबोलिक पाथ फलो गर्छ उले यो पोइन्टमा स्ट्राइक गर्दा के इन्फर्मेसन
यो जुन पोइन्टमा स्ट्राइक गर्यो त्यहाँ हरिजन्टल डिस्टेन्स कति छ यो डिस्टेन्स कति मुभ गर्यो उले कति डिस्टेन्स मुभ गर्यो 1.5 भर्टिकली कति मुभ गर्यो र भर्टिकली कति मुभ गरेको रहेछ 0.35 भनेपछि मलाई सीबी भनिहाल्नु त डाइरेक्टली कति हुन्छ x by under root 4y ल सीबी कति आउँछ 0.9 कति है 0.96 0.96 सीबी आयो ल अब the actual discharge through the orifice is measured to be 40 kg of water in 5 minutes भनेपछि याद छ मैले के भनेको थिए एक्चुअल डिस्चार्ज ल्याबमा कसरी मेजर गरेको थिएँ मैले स्टेप्स के थियो डिस्चार्जको फर्मुला के हो भोल्युम बाइ टाइम पनि हो के हैन भनेपछि मैले कसरी मेजर गरेको थिएँ याद गर्नुस् त ल्याबमा बिकर भित्र पानी अनि स्टप मसँग जग थियो जगको भोल्युम मलाई थाहा थियो मैले के गरे ओरिफिसबाट जुन पानी निस्किरहेको छ त्यसलाई के गरे त्यो पानीलाई कलेक्ट गरे त्यो जगमा र स्टप वाचलाई के गरेको थिए कति टाइममा कलेक्ट हुन्छ सपोज यो मेरो जगको भोल्युम कति 1 मिटर क्यूब छ भने यदि मैले स्टप वाच अन गरे र यो जग फिल हुन कति टाइम लाग्यो 2 सेकेन्ड लाग्यो भने मेरो डिस्चार्ज कति रहेछ 0.2 कसरी निकाल्नु भयो भोल्युम बाइ टाइम कति आयो 0.5 बुझ्नु भयो भने स्टेप्स अब अहिले तपाईको भोल्युमको फर्ममा नदिएर यहाँ क्वेशनले के भनेको छ कसरी मेजर गरेको छ मासको फर्ममा दिएको छ भने डिस्चार्ज निकाल्न सकिन्छ कसरी डिस्चार्ज इज अल्सो इक्वल टु भोल्युम बाइ टाइम अब मास दिएको छ भने भोल्युमको फर्ममा कसरी चेन्ज गर्ने मास बाइ डेन्सिटी इन्टु टाइम हो गया ना मास कति 40 डेन्सिटी कति 1000 टाइम कति 5 मिनट 5 × 60 भनेपछि कति आन्सर आयो भन्नुस् मिनेटलाई सेकेन्डमा चेन्ज गरे कति आयो भन्नुस् 1.33 into 10 to power minus 4 1.33 into 10 to the power minus 4 meter cube per second discharge आयो this is q actual or q theoretical q actual किन हामीले ठ्याक्क नापेको डिस्चार्ज हो q actual पहिला के भन्छ क्याल्कुलेट द ओरिफिस कोएफिसिएन्ट एन्ड द पावर लस एट द ओरिफिस अब q theoretical कसरी निकाल्ने q theoretical निकाल्नु पर्यो पहिला s into v theoretical यो केसमा के गर्ने पनि क्याल्कुलेसन गर्ने बेला हामीले q theoretical निकाल्ने बेला के गर्छौं भने हामी एरिया अफ द ओरिफिस किन अब भेना कन्ट टेन्टेटिभ एरिया अफ द ओरिफिस इन्टु के गर्छौं हामीले अंडर रूट v theoretical गर्छौं v theoretical गर्छौं एरिया अफ द भेना कन्ट्राक्टर नगर हामीले के गर्छौं एरिया अफ द ओरिफिस इन्टु अंडर रूट 2g गर्छौं किन क्याल्कुलेसनको हिसाबमा त्यसले खासै आन्सर फरक पार्दैन जो क्याल्कुलेसनमा यो फलो गर्छौं है हामी q theoretical को लागि हुन त डेरिभेसनमा हामीले के भनेको थियौ एरिया अफ द भेना कन्ट्राक्टर इन्टु भेलोसिटी थियोरेटिकल भेना कन्ट्राक्टर तर क्याल्कुलेसनमा हामीले के गर्छौं एरिया अफ द भेना कन्ट्राक्टर ठाउँमा के युज गर्छौं सर यो स्मल ओरिफिस भएर के चाहिँ यो स्मल ओरिफिस भएर एजिम गर्न मिलेको हो सर हैन यो तपाईको क्याल्कुलेसनको हिसाबमा मात्रै हो स्मल ओरिफिससँग त्यति त्यो खासै धेरै फरक हुँदैन भन्न खोजेको एरिया अफ द ओरिफिस र एरिया अफ द भेना कन्ट्राक्टर QTH 2.14 into 10 को power minus 4
2.14 into 10 को power -4 2.14 into 10 to the power कति -4 -4 यो के भन्न खोजेको नि यसरी भन्न खोजेको तपाईहरुलाई यहाँ यसरी हेर्नुस् न जसरी अघि मैले डिराइभ गर्ने बेला मैले डिराइभ गरेको सेक्सन कहाँ छ यहाँ डिराइभ गर्ने बेला यो डिराइभ गर्ने बेला यो जुन कोएफिसिएन्ट अफ डिस्चार्ज ल्याउँ नि यो कोएफिसिएन्ट अफ डिस्चार्ज हामीले त कोएफिसिएन्ट अफ डिस्चार्ज निकाल्नु छ नि त हो अनि कोएफिसिएन्ट अफ डिस्चार्ज मा हेर्नुस् त यो जुन पार्ट आ यो कुन पार्ट आको हो भन्नुस् त यो पार्ट क्यू थ्योरेटिकल के मानेको यहाँ कुनले मानेको छ हेर्नुस् त डिराइभ गर्ने बेला एरिया अफ द ओरिफिस इन्टु यहाँ हेर्नुस् यहाँ एउटा यो करेक्सन गर्दिनुस् यो करेक्सन गर्दिनुस् यहाँ करेक्सन यहाँ हेर्नुस् न यहाँ यता छ नि यो यहाँ हामीले डिराइभ गर्ने बेला के आको थियो रिजल्ट तपाईको क्यू एक्चुअल इज इक्वल टु के आको थियो हाम्रो रिजल्ट क्यू एक्चुअल इज इक्वल टु के रिजल्ट आको थियो हाम्रो CD into A into under root 2GH हो भनेपछि A के हो ओरिफिस को एरिया ओरिफिस इन्टु यो under root 2GH के हो मेरो CT at हैन कन्ट्राक्ट यति पार्टलाई क्यू थ्योरेटिकल एज्युम गरेको छ यति पार्टलाई क्यू थ्योरेटिकल एज्युम गरेको छ A into under root 2GH लाई अब बुझ्नुभयो CD is equal to फर्मुला आयो के क्यू एक्चुअल डिवाइड बाइ के आयो A into under root 2GH आयो नि हो यति पार्टलाई क्यू थ्योरेटिकल एज्युम गरेको यो हैन कि यसको मिनिङ यो हैन फेरि कि यो तपाईको भेना कन्ट्राक्टर सेक्सनबाट फ्लो भएको हो भेना कन्ट्राक्टरबाट कुन डिस्चार्ज फ्लो भएको छ भेना कन्ट्राक्टरबाट AC into under root 2GH फ्लो भएको छ भेना कन्ट्राक्टरबाट इज इट क्लियर यो भेना कन्ट्राक्टरबाट फ्लो भएको डिस्चार्ज हो भेना कन्ट्राक्टरबाट फ्लो भएको डिस्चार्ज तर यो CD डिफाइन गर्ने बेला उले के गरेको छ भेना कन्ट्राक्टरको डिस्चार्जले लिएको हैन कि डिफाइन गर्ने बेला उले कुन डिस्चार्जले लिएको छ ओरिफिस एरिया अब बुझ्नु पनि त्यो क्यू थ्योरेटिकल भनेपछि भेना कन्ट्राक्टरको डिस्चार्ज लिएको हैन कि भेना कन्ट्राक्टरको डिस्चार्ज लिएको हैन डिस्चार्ज लिएको हैन त्यो क्लियर हुनु पर्यो लिएको हैन भेना कन्ट्राक्टरको डिस्चार्ज लिएको हैन कि थ्योरेटिकल भनेपछि भेना कन्ट्राक्टरको डिस्चार्ज लिएको हैन कि थ्योरेटिकल भनेपछि के लिएको अहिले यो कोएफिसिएन्ट अफ डिस्चार्ज डिफाइन गर्ने बेला कि थ्योरेटिकल व्हाइल डिफाइनिङ कोएफिसिएन्ट अफ डिस्चार्ज CD के लिएको छ एरिया अफ द ओरिफिस इन्टु एरिया अफ द ओरिफिस इन्टु अन्डर रुट 2GH यसरी गरेको छ डिफाइन इज इट क्लियर अब बुझ्नुभयो यस सर त्यसो भए अहिले तपाईको क्यू थ्योरेटिकल पनि निकाल्नु क्यू थ्योरेटिकल पनि आयो क्यू एक्चुअल र CD कति CD क्यू एक्चुअल बाइ क्यू थ्योरेटिकल ल कति आयो 0.62 CB कति आको छ 0.96 भनेपछि मेरो रिलेसन के हो CD इज इक्वल टु CC इन्टु CB CC कति हुन्छ CD by CB त्यो त कति आउँछ Zero point 0.66 0.65 CC भ्यालु आ यो पार्ट CC नेक्स्ट यहाँ क्वेशन सोध्नुस् त अल्सो क्याल्कुलेट द पावर लस एट द ओरिफिस कसरी निकाल्नु पावर को फर्मुला के हो पावर को फर्मुला के Q into H Q into डिस्चार्ज हुन्छ into H हो हजुर यो फर्मुला अब डिस्चार्ज तपाईको Q एक्चुअल थाहा छ डिस्चार्ज
रो थाहा छ डी थाहा छ बाँकी र एच पावर लस सोधेको छ भने के गर्नु पर्यो एच कुन लिनु पर्यो सिडी लिनु पर्यो सिडी त हेड हो सिडी त कोएफिसिएन्ट हो भाइ एच भनेको त हेड अब पावर लस भनेको त त्यहाँ हेड टोटल हेड लिने हो कि हेड लस लिने हो पावर लस सोधेको छ भने के गर्ने हो त्यहाँ हेड लस लिनु पर्यो हेड लस लिनु पर्यो हेड लस अब हेड लस कतिको ल भन्नुहोस् त्यसो कसरी लिनुहुन्छ हेड लस अब हेड लस कति कसरी निकाल्नुहुन्छ हेड लस अब 0.1 र यहाँ 0.2 मा के गर्ने बर्नाली लाउने अब 0.2 मा बर्नाली लाउने बेला भी थ्योरेटिकल लिनुहुन्छ कि भी एक्चुअल भी थ्योरेटिकली भी एक्चुअल हेड लस लिने बेला भी एक्चुअल लिनु भी एक्चुअल हाम्रो इक्वेसन यस्तो हुन्छ बर्नाली 0.1 र 0.2 को बीचमा यहाँ ल हेर्नुस् है मैले इक्वेसन दिस इज 0.1 र 0.2 दुई तरिकाले म इक्वेसन भन्न छु इक्वेसन दुई तरिकाले एउटा इक्वेसन के हो यो हाइट मेरो स्मल एच भनेपछि के आउँछ अल्टिमेटली हेड स्मल एच इज इक्वल टु के आउँछ भी थ्योरेटिकल को स्क्वायर बाइ 2g यो कुन केसमा नो हेड लस कन्सिडर्ड त्यसले भी थ्योरेटिकल यदि स्मल एच इज इक्वल टु भी एक्चुअल को स्क्वायर बाइ 2g प्लस भी एक्चुअल लिनु हो भने त्यहाँ के हुन्छ के कन्सिडर गर्नु पर्यो हेड लस कन्सिडर्ड अब हेड लस निकाल्नु पर्यो भने के हुन्छ फर्मुला भन्नुस् त हेड लस यो इक्वेसनबाट एच इज इक्वल टु भी एक्चुअल इन टर्म्स अफ भी थ्योरेटिकल के लेख्न मिल्छ कोएफिशिएंट अफ वेलोसिटी के स्क्वायर इन्टु भी थ्योरेटिकल के स्क्वायर लेख्न मिल्छ कि मिल्दैन मिल्यो किनभने सीबी को फर्मुला के हो भी एक्चुअल बाइ भी थ्योरेटिकल अंडर 2g प्लस हेड लस ल भी थ्योरेटिकल को फर्मुला के आको छ भी थ्योरेटिकल को फर्मुला अंडर रूट 2gh स्क्वायर गर्दा के आउँछ 2gh प्लस हेड लस इज इक्वल टु एच 2g र 2g क्यान्सल भयो त हेड लस इज इक्वल टु के फर्मुला एच माइनस सीबी स्क्वायर इन्टु एच भनेपछि के फर्मुला आयो हेड लस को फर्मुला s times 1 minus cb square अहिले cb निकालिसक्नु भएको छ 0.9 h कति 1.2 भनेपछि मलाई आन्सर भन्नुस् कति हुन्छ त्यसो हेड लस कति 0.228 हेड लस हजुर 0.228 अर्कोले आन्सर भन्नुस् त सीबी स्क्वायर हो भाइ सीबी मात्रै हैन सीबी कति युज गर्नुभएको 0.9 0.96 हो कि 0.9 हो तो त्यो एच नै टोटल हेड हुन्छ हो सर एच भनेपछि भाइ कुन हेड हुन्छ तपाईले आफै भन्नुस् बर्नाली 0.1 मा कति हुन्छ हेड 0.1 मा टोटल हेड कति हुन्छ यही तपाईको हुँदैन यही यसलाई डाटा मान्यो भने किन यहाँ प्रेसर पनि कति 0 भेलोसिटी पनि कति 0 कुन हेड मात्रै आउँछ पोटेन्शियल हेड मात्रै आउँछ यसलाई डाटा मान्यो भने त्यही भएर 1.2 लेख्या त एच लेखेको डाइरेक्टली अघि त यो गरिसकेका थियौ नि त हामीले ल कति आन्सर आयो भन्नुस् त कति आन्सर आयो 0.094 0.09 आयो हजुर ल 0.09 मिटर आयो भने त्यसो पावर लस कति रो जी क्यू इन्टु यो कुन के
कुन युज गर्ने थ्योरेटिकल कि एक्चुअल थ्योरेटिकल कि Q एक्चुअल actual. कि एक्चुअल गुड कति आन्सर है पावरलेस यो एक्चुअली यहाँ छँदै छ त कति आन्सर है 1.22 into 10 to the power minus 4. कति 1. 1.22 into 6. into 10 to the power minus 4 के वाट की किलोवाट किलोवाट होला तपाईको आन्सर के वाट की किलोवाट मा आको किलोवाट होला सर किलोवाट में हो किलोवाट मा होला त यो भयो गर्न सकिन्छ यो क्वेशन हो त कन्फ्युजन नहुनुस् है न कन्फ्युजन नहुनुस् क्यू थ्योरेटिकल भनेपछि यो तपाईको सीडी को टर्ममा डिफाइन गर्ने बेला क्यू थ्योरेटिकल कसरी क्याल्कुलेसन गर्नुहुन्छ सीडी को टर्ममा फेरि त्यो नभनुस् भेना कन्ट्राक्टको डिस्चार्ज नभनुस् क्यू थ्योरेटिकल सीडी को फर्ममा डिफाइन गर्ने बेला कसरी गरेको छ एरिया अफ द ओरिफिस नट भेना कन्ट्राक्ट इन्टु अंडर रूट 2gs है त्यो विचार गर्नु होला क्यू थ्योरेटिकल इज इट क्लियर यो मिस्टेक नगर्नुस् है क्यू थ्योरेटिकल डिफाइन गर्ने बेला कसरी डिफाइन गरेको छ सीडी को फर्ममा एरिया अफ द ओरिफिस इन्टु अंडर रूट 2gs नट डिस्चार्ज एट द भेना कन्ट्राक्ट डिस्चार्ज एट भेना कन्ट्राक्ट कति हुन्छ डिस्चार्ज एट भेना कन्ट्राक्ट कति हुन्छ डिस्चार्ज एट भेना कन्ट्राक्ट कसरी निकाल्ने एसी इन्टु अंडर रूट 2gs अब यसलाई इन्टु सीबी ले मल्टिप्लाई गर्नु पर्ला एक्चुअल भेलोसिटी को लागि तर सीडी डिफाइन गर्ने बेला यो लेको छ एरिया अफ द ओरिफिस इन्टु अंडर रूट 2gs एज अ क्यू थ्योरेटिकल है एज अ क्यू थ्योरेटिकल एरिया अफ द ओरिफिस इन्टु अंडर रूट 2gs यो विचार गर्नु होला है सीडी डिफाइन गर्ने बेला एउटा यो क्वेशन अझ हेरौँ न त्यसपछि आज क्लास दिन्छ एउटा डेप्थ दिएको छ हेर्नुस् है अहिलेसम्म के भनेको छ ओरिफिसमा कहाँको डेप्थ के भनेको छ ओरिफिस भनेपछि त ओरिफिसको सर्ट एन्ड ओपनिङ हाइट हुन्छ नि त ओरिफिस भनेपछि यस्तो हुन्छ नि त ओपनिङ हुन्छ नि त सर्ट एन्ड अहिले एउटा मात्र फ्री सर्फेसबाट एउटा मात्र डेप्थ दिएको छ 2 मिटर 4 मिटर अघि क्वेशनमा पनि त्यो एउटा मात्र डेप्थ दिएको छ तर हरेक पोइन्टको डेप्थ के हुन्छ मेरो फ्री सर्फेसबाट यसको डेप्थ h1 हुन्छ यसको डेप्थ s2 हुन्छ हरेक पोइन्टको डेप्थ के छ मेरो फरक यो डेप्थ कुन खालको डेप्थ दिएको त तपाईलाई के भन्न खोजेको क्वेशनले योर ओरिफिस इज स्मल अर लार्ज ओरिफिस भन्न खोजेको क्वेशनले कस्तो खालको ओरिफिस भनेको कुन स्मल ओरिफिस कि लार्ज ओरिफिस भनेको र तपाईलाई क्वेशनले एउटा मात्र डेप्थ दिएको छ भने एउटा भने नि त स्मल ओरिफिस र त्यो डेप्थ कहाँसम्मको दिएको यो अप्पर एज को डेप्थ दिएको हो कि लोअर एज को कि सेन्टर को हो सेन्टर को डेप्थ दिएको हो त्यो विचार गर्नु चाहिँ एउटा मात्र डेप्थ दिएको छ भने ल त्यसो यो क्वेशन हेरौँ त के भनेको छ यसले
A tank has a two identical orifice in one of its vertical side. The upper orifice is 2 meter below the water surface and the lower orifice. भनेपछि यस्तो दिएको छ केस. दुईटा ओरिफिस दिएको छ. एउटा ओरिफिस यहाँ माथि दिएको छ, अर्को ओरिफिस यहाँ तल दिएको छ ल. This is orifice 1. This is orifice 2. ल के भनेको छ इन्फर्मेसन. पहिलो ओरिफिस को के छ कन्डिसन. फर्स्ट यसलाई ओरिफिस 1 यसलाई गरम यसलाई 2 गरे ल. पहिलो ओरिफिस को बारेमा के भनेको छ. अपर ओरिफिस वाटर सरफेस बाट कति तल छ. सेन्टर सम्म 2 मिटर. नेक्स्ट ओरिफिस को बारेमा के भनेको छ. वाटर सरफेस बाट कति तल छ. below the water surface 4 meter. 4 meter. यो के भन्छ. फाइन्ड द पोइन्ट अफ इन्टरसेक्सन एट विच द टु जेट इन्टरसेक्ट. ल क्वेशन कस्तो रमाइलो छ. यहाँबाट पनि जेट निस्किन्छ एउटा, यहाँबाट पनि एउटा जेट निस्किन्छ. दुईटा यहाँ कहीं न कहीं गएर मिट हुन्छ. त्यो पोइन्ट कति हो त्यो निकाल भनेर क्वेशन सोध्थे. कसरी निकाल्नुहुन्छ. कसरी निकाल्नुहुन्छ. सीवी दिएको छ. मलाई एउटा रिलेसन थाहा छ भेना कन्ट्राक्टरबाट. दिस इज माई भेना कन्ट्राक्टर. भेना कन्ट्राक्टरबाट x र y को रिलेसन के हुन्छ. दिस इज माई y1, दिस इज माई x1. यता पनि भेना कन्ट्राक्टरबाट दिस इज माई x2, दिस इज माई y2. ल रिलेसन भन्नुस्. CV in terms of CV is equal to के x by under root 4y(h). भनेपछि पहिलोको लागि भन्ने हो भने CV1 पहिलोको लागि x1 by under root 4y1 under root 4y1 h by 2 meter. 2 meter. पहिलोको लागि कति दिएको छ. 2 h 2. CV2 कति इक्वेसन. x2 by under root 4y2 into h कति हाइट कति छ ओरिफिस 2 को लागि 4. यो CV1 र CV2 सेम के फरक हुन्छ. आइडेन्टिकल ओरिफिस भनेको छ भने सेम कति भ्यालु दिएको छ 0.9. 0.9. अब यो इक्वेसनमा अननोन कतिवटा छ. दुईटा इक्वेसन छ. अननोन कुन रह्यो. xy y1 x2 y2 कति चारवटा अननोन देखिरहेको छु. एउटा अर्को कुरो x1 र x2 दुवै के हुन्छ. दुवै मिट गरिरहेछ. हेर्नुस् त भेना कन्ट्राक्टरबाट दुवै के छ. x1 र x2 मिट. पछाडी इक्वल x1 equals to x2. x1 is equal to x2 दुवै. त्यो फिगरबाट क्लियर देखिरहेछ. अब अननोन कतिवटा रह्यो. अब x माने y1 र y2. y1 y2 x अननोन छैन. x1 तीनटा x1 तीनटा अननोन छ भने कतिवटा इक्वेसन चाहियो. तीनटा इक्वेसन. एउटा इक्वेसन यो हो, अर्को इक्वेसन यो, अर्को इक्वेसन कहाँ छ. अब अर्को इक्वेसन कहाँ छ. यो y1 minus y2 को भ्यालु केसँग बराबर हुन्छ. फिगर राम्ररी बनाएर ल y1 को भ्यालु 4 minus 2. हेर्नुस् त यो मेरो y1 हो. दिस इज माई y1. मतलब y1 minus y2 केसँग बराबर हो. 4 minus 2. y1 minus y2 is equal to 4 minus 1 2. अब तीनटा इक्वेसन आयो. एउटा यो इक्वेसन आयो, एउटा यो इक्वेसन यहाँ सोल्भ गर्दा x1 y1 आउँछ कि आउँदैन. x1 y1 y2 सबै आउँछ कि आउँदैन. आउँछ. आन्सर टिप्नुस् कति आउँछ यसको आन्सर. इसको आंसर आउँछ तपाईको x is equal to 5.09. x is equal to 5.09. अब y1 र y2 आफ्नो निकाल्नु होला. x is equal to 5.09 यो आन्सर टिप्नुस्. घरमा सोल्भ गर्नुलाई आन्सर आउँछ कि आउँदैन. सुबह आधालाई यतिकै गरौँ. यो माइक म्युट गर्नुस् त.
ल आज पढाएकोमा केही क्वेसन नबुझेको आज पढाएकोमा केही नबुझेको के क्वेसन छ भने सोध्नुस् ह आज पढाएकोमा के क्वेसन छ कन्क्लुजन के आएको छ हाम्रो आज पढाएकोमा तीनटा हाइड्रोलिक कोएफिशिएंट पढ्यौं के कुन कुन हाइड्रोलिक कोएफिशिएंट वेलोसिटी TD कोएफिशिएंट र CB रिलेसन के हो तीनटामा TD = CC * CB CB कसरी निकाल्ने फर्मुला x / अंडर एक्चुअल बाइ और y/s इसको मीनिंग के हो b एक्चुअल बाइ b थ्योरेटिकल फर्मुला के हो √2gh GH यो पार्ट भयो यो चाहिँ तपाईको एक्सपेरिमेन्टली कसरी डिटरमाइन गर्ने CD भनेपछि के हो फर्मुला कि एक्चुअल बाइ कि थ्योरेटिकल के हो फर्मुला AC into BTH फेरि त्यही मिस्टेक मैले कति चोटी भने CD AC लाई A लेख्ने ओरिफिस को एरिया अफ द ओरिफिस इन्टु √2gh गर्ने यहाँ क्यू एक्चुअल कहाँबाट निकालेको थियौ कसरी निकाल्ने त्यही जगको एक्जाम्पल युजिङ स्टपवॉच युजिङ व्हाट स्टपवॉच यो सीसी को मीनिंग के हो कोएफिशिएंट अफ कंट्रैक्शन मीनिंग के हो एरिया ऑफ वेना कंट्रैक्टा अपन ओरिफिस एरिया ऑफ वेना कंट्रैक्टा डिवाइड बाय एरिया ऑफ ओरिफिस वेना कंट्रैक्टर को स्पेशलिटी के हो स्ट्रीमलाइन पैरेलल अर्को कुरा के लिस्ट एरिया अनि Vmax लिस्ट एरिया हुन्छ अनि Vmax त्यो एउटा फुटबडी भयो अर्को कुरा हामीले बर्नालिज इक्वेसन का ओरिफिसमा लगाएको हो कि वेना कन्ट्याक्टमा लगाएको एउटा त तपाईको टप सरफेसमा लगाएको रिजर्भयरको टप सरफेस अर्को कहाँ लगाएको ओरिफिसमा लगाएको वेना कन्ट्याक्टमा किन वेना कन्ट्याक्टमा लगाएको त्यहाँ स्ट्रीमलाइन पैरेलल हुन्छ अनि स्ट्रीमलाइन पैरेलल भएपछि त्यहाँको प्रेसर के एज्युम गर्न सकिन्छ PATM एज्युम गर्न सकिन्छ to be bearing what as per the hydrostatics law that is in the case of free fall pressure कति हुनु पर्यो हरेक पोइन्टमा PATM हुनु पर्यो जुन हामीले PATM युज गर्छौं अब √2gh जुन रिलेसन निकाल्ने हो त्यो कुन ओरिफिस को लागि मात्र भ्यालिड हो कि कहाँको लागि मात्र भ्यालिड हो वेना कन्ट्राक्टरको लागि मात्र वेना कन्ट्राक्टरको लागि मात्र भ्यालिड हो वेना कन्ट्राक्टरको लागि मात्र भ्यालिड ल त्यसो भए आजलाई यति गरौँ भोलि मेरो क्लास हुँदैन है बस भोलि मेरो क्लास हुँदैन कसैले के क्वेशन छ रोल नम्बर 1